दर्शकवृन्द नमस्कार। pnbखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग विश्लेषक उद्धव सिग्देलजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ सर? ठिक छ। हाम्रो नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्थे हैन, अब अहिले आएर त स्विजरल्यान्ड हैन श्रीलङ्का हुने भयो भन्दैछन्। देशको आर्थिक अवस्था निकै तल गइसक्यो, खस्किसक्यो भन्छन् हैन। हामी फाइनेन्सियली चाहिँ एकदमै क्रिटिकल पोजिसनमा छौँ भन्ने कुरा चाहिँ विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरिरहेका छन् हैन। कस्तो छ हाम्रो अवस्था अहिले फाइनेन्सियली? फाइनेन्सियली नेपालको अवस्था ठिक छैन। ठिक छैन। हामी सङ्कट उन्मुख नै हौँ। त्यो ठिक किन छैन भन्दाखेरि सङ्कटमा हामी पुग्छौँ कि पुग्दैनौँ अबको स्टेप्सहरूले निर्धारण गर्छ। ठिक छैन भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ हाम्रो आयात अत्याधिक, निर्यात नभएको, व्यापार घाटा चुलिएको र त्यसपछि गएर तपाईँको सञ्चितीकरण हाम्रो 6 महिनालाई पुग्ने चाहिँ हाम्रो सञ्चितीकरण चाहिँ छ। अब नेपाललाई चाहिँ मूल रूपमा चाहिँ आर्थिक रूपमा 3वटा क्षेत्रले चाहिँ जीडीपीमा कन्ट्रिब्युसन गरेको हुन्छ। एउटा कृषि नै भयो, झन्डै 1/3 जति चाहिँ जीडीपीमा कन्ट्रिब्युसन गर्ने कृषिले हो र झन्डै 1/3 अथवा कहिलेकाहीँ 1/4 यो चाहिँ स्टेबल छैन, कहिले माथि कहिले तल हुने गर्छ, रेमिटेन्स। र अर्को भनेको चाहिँ सेवा र त्यसपछि गएर हाम्रो यो पर्यटन। यतिले चाहिँ हाम्रो जीडीपीमा कन्ट्रिब्युसन गर्ने हो। र यो जीडीपीमा कन्ट्रिब्युसन गर्दाखेरिमा कृषिको त जहाँको चाहिँ त्यसको कन्ट्रिब्युसन त एज इट इज रहन्छ नै, त्यसले गर्दाखेरि पुरै ध्वस्तै भएर जान्छ भन्ने स्थिति होइन। र त्यसपछि गएर हाम्रो सञ्चितीकरण र विशेष गरेर चाहिँ फरेन एक्सचेन्जमा कन्ट्रिब्युसन गर्ने भनेको चाहिँ तपाईँको रेमिटेन्सले हो। अनि त्यो रेमिटेन्सले गर्दाखेरि चाहिँ हामी श्रीलङ्काको स्थितिमा पुग्दैनौँ। किन भन्दाखेरि चाहिँ झन्डै 1/3% चाहिँ हाम्रो रेमिटेन्सबाट आउँदै गर्दाखेरिमा त्यसले हाम्रो सञ्चितीकरणलाई त्यसले विशेष गरेर चाहिँ ब्यालेन्स अफ पेमेन्ट, त्यसपछि गएर तपाईँको चाहिँ यो डलर होइन, त्यसको लागि चाहिँ हामी कहाँ त्यति धेरै समस्या हुँदैन। यो विशेष गरेर रेमिटेन्सको कारणले हाम्रा युवाहरू जो 42 डिग्रीमा चाहिँ गएर श्रम गरेका छन्, त्यो श्रम गरेर चाहिँ यो देश धान दिएर आएका छन्, आर्थिक रूपमा पनि भनौँ सबै हिसाबले। त्यसले गर्दाखेरि जुन श्रीलङ्काको स्थिति हो त्यो स्थितिमा चाहिँ पुग्दैन, एउटा स्थिति त्यसले देखाउँछ। तर बढ्दो व्यापार घाटा र त्यसपछि गएर चाहिँ हाम्रो यो अत्याधिक मात्रामा चाहिँ हामीले लिएको चाहिँ अनुदान र जुन लोन छ, ऋण छ, त्यो ऋणले गर्दाखेरि चाहिँ हामी ठिक ठाउँमा छैनौँ भनेर चाहिँ मैले भन्न खोजेको त्यहाँनिर। अनुदानले त त्यति समस्या नपार्ला, हैन त, ऋणले त समस्या पार्छ। किनभने श्रीलङ्काको एउटा कारण चाहिँ ऋण पनि हो हैन। त्यो ऋण चाहिँ फेरि चाइनिज ऋण भनेर जुन प्रोपोगन्डा गरिएको छ त्यो प्रोपोगन्डा अनुसारको होइन। चाइनिज ऋण मात्र होइन, विशेष गरेर पश्चिमाहरूकै वर्ल्ड ब्याङ्क, आइएमएफकै ऋण हो क्या त्यो भने चाहिँ। झन्डै तपाईँको चाहिँ टोटल ऋणलाई 100% मानियो भने चाहिँ 50% भन्दा बेसी ऋण त पश्चिमाहरूकै हो, वर्ल्ड ब्याङ्क, आइएमएफकै हो। चीनको ऋण त कति हो? 11-12% कति होला, मुस्किलले त्यही नै होला। भनेपछि चीनको ऋण चाहिँ ठुलो होइन र प्रोपोगन्डा त्यो गरिएको चाहिँ चीनले देश ट्यापमा पार्यो भन्ने खालको प्रोपोगन्डा चाहिँ पश्चिमी मिडियाहरू लगायत चाहिँ तिनीहरूको इन्फ्लुएन्समा चाहिँ नेपाली मिडिया सबैले चाहिँ त्यो भन्न खोजिएको, त्यो यथार्थता त्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि समस्या केले उब्जियो, किनभने अब रेलिभेन्सीमा हामी आउनुपर्छ कि त्यहाँ समस्या उब्जिएको केले भन्दाखेरि चाहिँ ऋण लियो, जुन प्रयोजनका लागि ऋण लिएको त्यो प्रयोजनमा खर्च भएन। त्यो ऋण चाहिँ तपाईँको हेऱ्यो भने अरू नै प्रयोजनमा चाहिँ खर्च गरियो, जसले गर्दाखेरि चाहिँ त त्यसको ब्याज त तिर्नु पर्यो। जस्तो एउटा इक्जाम्पल छ नि, अस्ति हामीले ऋण लिएर बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो चाहिँ चिनिया विदेश मन्त्रीले हस्तान्तरण गर्नुभएको थियो। अब ऋण लिएर बनाएको कुराको साँचो हस्तान्तरण किन गर्नु पर्यो भनेर पनि आलोचना भयो होइन। त्यो विमानस्थल 21 अर्ब रुपियाँ खर्चमा बनाइएको भनियो होइन, जबकि त्यस्तै अर्को विमानस्थल भैरवा विमानस्थल चाहिँ 7 अर्बमा कम्प्लिट भयो होइन। यो विषयमा सायद हामी कुरा पनि गऱ्यौँ होला। अब त्यहाँ जुन 21 अर्ब आयो त्यो चाहिँ उचित ठाउँमा प्रयोग भएन, एउटा कुरा त्यो भयो। र प्रधानमन्त्री शेरबहादुर देउवा जुन भारत भ्रमणमा जानुभएको थियो, उहाँले चाहिँ एयर रुट माग्नको लागि भारतसँग प्रस्ताव गर्नुभएको थियो, तर अहिलेसम्म स्पष्ट रूपले एयर रुटको होइन त्यो स्वीकृति आएको छैन। त्यो हिसाबले त्यो विमानस्थल पनि निष्क्रिय हुन सक्ने अवस्था छ, अथवा न डोमेस्टिक टर्मिनलको बाहेक अरू पर्पजमा काम लाग्नेवाला छैन। त्यो सम्भावना त्यो हाम्रो त्यस्तै अनुत्पादक लगानीहरू धेरै हुने भयो। हो, अनुत्पादक लगानी धेरै हुने भयो र त्यसको साथसाथै करप्सन पनि। दुईवटा कुरा, हाम्रो अनुत्पादक क्षेत्रमा लगानी जस्तो
अहिले सरस्वती हेरौँ न, विगत चाहिँ तपाईँको 3-4 वर्षको डेभलपमेन्ट मोडल हेरौँ न, त्यो डेभलपमेन्ट मोडल हेर्दाखेरि हामी अनुत्पादक क्षेत्रमा चाहिँ बढी आकर्षित भइरहेका छौँ, अथवा हाम्रो लिडरसिप चाहिँ त्यतातिर आकर्षित भइरहेको छ। भ्यू टावर कति भ्यू टावर ल हेर्नुहोस् त, भ्यू टावरको कुनै अर्थ छ? 500 भन्दा बेसी, कोही त अर्बभन्दा बेसीका लगानी, अरू होइन 2 अर्ब 3 अर्बका चाहिँ छन् नि भ्यू टावर। भनेपछि त्यसले दिने के हो? त्यो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ यो डेभलपमेन्टमा चाहिँ क्ल्यारिटी नहुँदै गर्दाखेरिमा चाहिँ हामी भड्केर कतातिर गइरहेका छौँ। हामीले नेपाललाई त्यस्तो के भ्यू बनाएको छौँ र भ्यू टावरहरू चाहिँ चाहिएको हो। त्यसैले यो भ्यू टावरको डेभलपमेन्ट जुन मोडल हो नि, यसले के देखाउँछ भन्दाखेरि लोन लिएर हामी भ्यू टावर बनाउँछौँ भनेपछि त्यो अनुत्पादक क्षेत्रमा खर्च गर्दै गर्दाखेरिमा चाहिँ के हाम्रो चाहिँ स्थिति चाहिँ सही ढङ्गको छ त? आर्थिक स्थिति सामान्य पनि, एउटा सामान्य लेमेनले पनि बुझ्ने हिसाबले, यो अर्थशास्त्र, म पनि अर्थशास्त्रको विद्यार्थी होइन, तर एउटा सामान्य लेमेनले पनि बुझ्ने के हो, अथवा हामी सामान्य घर सञ्चालन गर्ने पनि के हो त भने हामी आम्दानी हेरेर चाहिँ खर्चलाई चाहिँ हेर्छौँ नि त। तर अब यहाँनिर के भइदियो नेपालमा भनेर भन्दाखेरि चाहिँ 6 करोडमा बनेको त्यो रोल्पामा प्रचण्डले उद्घाटन गर्नुभएको भ्यू टावर वार्षिक 24 लाख रुपियाँमा चाहिँ भाडामा लगाउने भन्नुभएको छ। अब 24 लाख रुपियाँले 6 करोड रुपियाँ उठाउनको लागि त कति वर्ष लाग्ने भयो? हो नि, डेफिनेटली होइन, भनेपछि त्यो त अनुत्पादक हुने भयो नि। अनुत्पादक नै हो, पुरै अनुत्पादक त त्यहाँबाट केही नपाउने भयो। नपाउने होइन, हाम्रो प्रायोरिटी कहाँनिर हो? विकासको प्रायोरिटी कहाँनिर हो? विकासको प्रायोरिटी हाम्रो भने चाहिँ त्यो कृषि नै हो पहिलो त। भ्यू टावरहरू जस्तो अनुत्पादक क्षेत्रमा लगानी गरे पश्चात चाहिँ होइन यो आर्थिक दुर्गति त हुने नै भयो नि। त्यो निश्चित हो, किन भन्दाखेरि श्रीलङ्काको केस पनि त्यही नै हो। लोन लियो, उत्पादक भन्दा अनुत्पादक क्षेत्रमा उसले खर्च गर्यो, र त्यसपछि गएर साउथ एसियन कन्ट्रिजको एउटा समस्या यो करप्सन पनि हो। करप्सन पनि भयो। त्यति भइसकेपछि चाहिँ तपाईँको लोन लिइसकेपछि त्यसको ब्याज र चाहिँ साउँ तिर्न पऱ्यो, त्यो तिर्न नसकिसकेपछि अन्तिममा हुने भनेको यस्तै खालको आर्थिक सङ्कट नै हो। र हामी कहाँनिर पोजिट गरिरहेका छौँ त आज भन्दाखेरि चाहिँ विगत 2-3 दशकको चाहिँ हामीले अर्थतन्त्रलाई चाहिँ विश्लेषण गऱ्यौँ भने हामी ऋणमा बेसी थपिएर गएका छौँ। र पछिल्लो समयमा त विशेष गरेर चाहिँ हाम्रो अहिले जुन स्ट्रक्चरको चाहिँ यो गभर्नेन्स छ होइन, जुन शासकीय चाहिँ स्वरूप प्रणाली छ, त्यो पनि अलिकति हाम्रो खर्चिलो भयो, जसले गर्दाखेरि हामीले थेग्न सक्ने अवस्थामा चाहिँ छैन। नभएपछि अन्ततगत हामी के गर्छौँ त भन्दाखेरि स्थितिलाई नर्मलाइज गर्नको लागि हामीले लोन लिन्छौँ र चाहिँ स्थितिलाई सामान्य देखाइरहेका हुन्छौँ, तर त्यसले अर्थतन्त्रलाई चाहिँ धोत्रो बनाइसकेको हुन्छ र परिणाम आउन मात्रै बाँकी हो। परिणाम आउन मात्रै बाँकी हो, नत्र भने नेपालको अर्थतन्त्र चाहिँ ओह्रालो लागिसकेको अवस्था चाहिँ पक्कै पनि हो। जस्तो श्रीलङ्कामा जस्तै नेपालमा पनि अब अहिले हाम्रो आयल निगमसँग चाहिँ पेट्रोलियम पदार्थ किन्नको लागि पैसा छैन भन्ने कुरा आइरहेछ। त्यसको लागि चाहिँ आयल निगमले ऋण खोजिरहेको अवस्था छैन, लगभग श्रीलङ्कामा पनि त्यस्तै भएको थियो। त्यस्तै भयो र ऋण खोजिरहेको अवस्था छ। र नेपालको चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष के भन्दाखेरि यहाँलाई अघि पनि मैले निवेदन गरेँ, रेमिटेन्सको कारणले गर्दाखेरि चाहिँ हाम्रो वैदेशिक चाहिँ जुन रकम हो, पैसा हो, त्यसको चाहिँ सञ्चित हामीसँग चाहिँ छ, जसले गर्दाखेरि आयल निगमले चाहिँ चाह्यो भने चाहिँ नेपाल सरकारले त्यो दिन पनि सक्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यस्तो खालको क्राइसिस चाहिँ आइहाल्दैन भन्ने चाहिँ हो। अब जस्तो विज्ञहरूले के सुझाएका छन् भने यति बेला पेट्रोलियम पदार्थको माग कम गर्नको लागि जोर बिजोर प्रणाली होइन, अझ सरकारी विधाहरू थप्ने होइन, सार्वजनिक विधाहरू थप्ने जस्ता विभिन्न कुराहरू सुझाएका छन्। त्यस्तै गाडीको आयातमा पनि अलिकति रोक लगाउने होइन, विभिन्न वस्तुहरूको आयातमा कम्प्युटर पार्ट्सहरू होइन, लग्जरियस कुराहरूको आयातमा चाहिँ रोक लगाउने कुराहरू गरिरहेको छ। तर सरकारले त्यसतर्फ चाहिँ उचित ध्यान नदिएको हो कि भन्ने पनि गुनासो बढेको छ कि होइन? सरकार त्यतापट्टि गएकै छैन, सरकारले त्यतापट्टि सोचेकै छैन। सरकार त अहिले कस्तो अवस्थामा पुग्यो भन्दाखेरि चाहिँ यो जस्ट फर पोलिटिकल म्याटर मात्रै उसले डिल गरिरहेको अवस्था छ। उसले आर्थिक चाहिँ पक्षलाई चाहिँ त्यति सकारात्मक रूपमा हेरेको अथवा त्यसलाई चाहिँ ध्यानपूर्वक हेरिरहेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि चाहिँ उसले जहिले पनि के गर्छ त भन्दाखेरि विशेष गरेर चाहिँ नेतृत्व, सरकारको नेतृत्व चाहिँ जसले गरे हुन्छ अथवा चाहिँ लिडरसिप भने चाहिँ त तपाईँको गभर्मेन्ट भन्ने बित्तिकै चाहिँ पोलिटिक्स नै हुन्छ होइन, त्यो पोलिटिक्सले पोलिटिकल म्याटरमा मात्रै बढी डिल गरे जस्तो लाग्यो, जसले गर्दाखेरि चाहिँ आर्थिक पक्ष चाहिँ ओझेलमा पर्दै गयो। त्यो ओझेलमा पर्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ के खालका परिणामहरू लिएर आउँछ भन्ने कुरामा चाहिँ पोलिटिसियन्सहरू त्यति गम्भीर भएनन्। नभइसकेको कारणले गर्दाखेरि चाहिँ विज्ञहरूले सुझाउने, पहिलो कुरा त विज्ञहरू छ उनीहरू राय सुझाव नै लिँदैन।
लिइहालेछ भने पनि चाहिँ त्यसलाई बडो हलुका ढङ्गले चाहिँ लिइदिँदै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ हामी सङ्कटमाथि सङ्कटमा पर्दै गइरहेका छौँ। अब यसका चाहिँ धेरै इक्जाम्पल्सहरू छन्। त्यो इक्जाम्पल्सहरूको हामी कुरा गर्दै जाँदाखेरिमा जस्तो भनौँ न, हामीले पनि सुरुदेखि नै के भने सङ्घीयता चाहिन्छ, सङ्घीयताको हामीले विरोध कहिले पनि गरेका थिएन। सङ्घीयता चाहिन्छ, तर यो कुरूप सङ्घीयता चाहिएको होइन। किन भन्दाखेरि आज हेर्नुहोस् त, तपाईँ अभ्यास गर्दै गर्दाखेरिमा कि तपाईँको चाहिँ सङ्घीय चाहिँ सरकारकै चाहिँ भूमिका देखियो कि स्थानीय सरकारको भूमिका देखियो, बिचको सरकारको कुनै भूमिकै देखिएन। यत्रो पेन्डेमिक आयो, यो पेन्डेमिकको बिचको सरकारको भूमिका तपाईँले केही पाउनु भएन। त्यति मात्र नै, विकासको प्रक्रियामा चाहिँ तपाईँ हेर्नुभयो भने चाहिँ कि चाहिँ सङ्घीय सरकारले नै विकासका योजनाहरूलाई चाहिँ अगाडि लिएर गएको छ कि त स्थानीय सरकारले लिएर गएको छ। त्यो बिचको सरकार भनेको एउटा तलब भत्ता खुवाउनको लागि मात्रै जस्तो चाहिँ देखिएको छ। जसले गर्दाखेरि त्यो सरकारलाई हामीले इफेक्टिभली प्रयोग गर्न जानेनौँ, अथवा हामीले बनाएको चाहिँ जुन संरचना छ त्यो संरचनाले नै काम लागेन। त्यसले गर्दाखेरि यहाँनिर विज्ञहरूले पनि के सुझाइरह्यो भन्दाखेरि कि त्यो बिचको सरकारलाई इफेक्टिभली चलाऊ, कि भने त्यो सरकारलाई खारेज गर, दुईवटा सरकार भएपछि हामीलाई पुग्छ, एउटा युनियन अर्को चाहिँ स्थानीय भन्ने खालको चाहिँ यो सुझावहरू त विज्ञहरूले दिइरहेको छ नि। तर पोलिटिकल पार्टिजहरू चाहिँ के छ त्यसमा डराइरहेको छ, जसले गर्दाखेरि चाहिँ हामी अनुत्पादक क्षेत्र भनेको त बिचको सरकार पनि अनुत्पादक भयो क्या आजको मितिमा, त्यसले डेलिभर नै गर्न सकेको छैन। स्थानीय सरकारको कुरा गर्दा पनि प्रत्येक पालिकाका प्रमुखहरूले गाडी किनेका छन्, उपप्रमुखहरूले गाडी किनेका छन्, प्रत्येक वडाका वडा अध्यक्षहरूले बाइक किनेका छन् होइन। यो उत्पादक कुरो हो र होइन? यो त के हो भन्दाखेरि संरचनागत रूपमै नै चाहिँ त्यो समस्या हो। जस्तो हिजोको जति वैज्ञानिक आजको भएन, चाहे सर्भिस लिने हकमा होस् होइन, चाहे तपाईँको खर्चका हिसाबले होस्। किनभने स्थानीय सरकारको परिकल्पना कसरी गरिन्छ भन्दाखेरि चाहिँ त्यहाँको स्थानीय चाहिँ जनप्रतिनिधि हुन्छ, उसले आफ्नो घरको भात खान्छ र चाहिँ त्यो चाहिँ सेवा गर्छ भन्ने खालको चाहिँ बुझाइ हो। आम बुझाइ त्यही नै हो र हुनुपर्ने पनि त्यही नै हो। र त्यतातिर गएन। यो सबै के भयो त भन्दाखेरि चाहिँ माथिल्लो शीर्ष स्थानमा बस्ने शीर्ष नेताहरूले चाहिँ माथिल्लो सरकारमा चाहिँ हालिमुहाली गर्ने, अनि हामी तल बसेर चाहिँ सधैँभरि तिमीहरूलाई त्यो हालिमुहालीको वातावरणतिर बनाइदिने, त्यसलाई हामीलाई पनि हालिमुहालीको चाहिँ स्थिति चाहिन्छ भन्ने खालको तलबाट चाहिँ जब आवाज उठ्यो, यो विशेष गरेर 62-63 पछि चाहिँ जब चाहिँ त्यो दलीय संयन्त्र बनाएर चाहिँ स्थानीय निकायलाई सञ्चालन गरे नि, त्यो करप्सनको चाहिँ र त्यसपछि गएर यो जागिर खानुपर्छ, पैसा खानुपर्छ भन्ने मान्यताको स्थापना त्यति बेलादेखि गरियो कि, जसले गर्दाखेरि यो संरचना गरेर चाहिँ यस्तो भाडी भड्कम चाहिँ स्थानीय सरकार चाहिँ निर्माण गर्नुपर्ने स्थितिमा चाहिँ यो माथिल्लो नै हाम्रो चाहिँ जुन एउटा चाहिँ भनौँ न अपोलिटिकल कल्चर होइन, यो चाहिँ राम्रो कल्चरको चाहिँ स्थापना माथि नै नभएकोले चाहिँ त्यसको परिणामस्वरूप चाहिँ त्यहाँसम्म पुगेको हो। तर त्यति भन्दै गर्दाखेरिमा पनि तपाईँको डेलिभरीको हिसाबले चाहिँ तपाईँले सङ्घीय सरकारभन्दा तपाईँको प्रादेशिक सरकारको त कुरै नगरौँ, स्थानीय सरकारले डेलिभरी चाहिँ मोडरेटली अरूले भन्दा धेरै गरेको छ। त्यसले गर्दाखेरि कमाइ पनि स्थानीय सरकारले धेरै गरेको छ, कमाइ पनि गरेको छ, डेलिभरी पनि गरेको छ। र आज तपाईँले जानुभयो भने गाउँमा चाहिँ तपाईँको चाहिँ बाटोघाटो पुलेसादेखि लिएर चाहिँ यो इन्फ्रास्ट्रक्चरको जुन डेभलपमेन्ट छ त्यो डेभलपमेन्ट चाहिँ एउटा लेभलमा आएको छ। त्यो स्थानीय सरकारकै भूमिका हो। त्यो छ नि 74को चुनावमा स्थानीय निकायहरूमा त्यो चुनाव लड्न त्यति धेरै मान्छेहरू उत्साहित थिएनन्। सङ्घीय चुनाव अथवा प्रदेश चुनावमा पनि त्यति ठुलो उत्साह थिएन कि, कति मान्छेलाई त अब सेटिङै गरेर मुख्यमन्त्री बनाउँछु भनेर आश्वासन दिएको भएर चाहिँ कतिजना प्रदेशमा जानको लागि राजी भए। तर यसो हेर्दाखेरि चाहिँ सबैको चाहिँ ताक्ने केन्द्र भनेको चाहिँ केन्द्र नै थियो होइन। अहिले हिजो एकजना व्यक्तिले सरकारी जागिर जो चाहिँ 22 पल्ट फेल भए पश्चात चाहिँ लोकसेवामा नाम निकालेका रहेछन्, उनले त्यो सरकारी जागिर छोडेर मेयरमा उठ्दै रहेछन् होइन। त्यो चाख बढ्नु होइन, त्यो अहिले यो हिसाबको त्यो होइन लोकप्रियता हुनुमा पनि त्यहाँ हुने भ्रष्टाचार, त्यहाँबाट हुने फाइदा होइन, त्यही पो होला नि सर। त्यो मात्रै नभएर त तपाईँ पावर के होइन, पावर सबभन्दा खान पाउने एकदम पावर एउटा त्यहाँनिर, त्यसपछि गएर एउटा सरकारको आकार स्वरूपै भयो के, अधिकार सम्पन्न भयो कि। अनि त्यो मान्छेले चाहिँ के हो भने त्यतातिर चाहिँ बेसी आकर्षण भएको देखियो। तपाईँले चाहिँ त्यो कर्मचारीको कुरा हेर्नु, हामी कहाँ चाहिँ विश्वविद्यालयमा 20,000 प्राध्यापक छन् यो पब्लिक क्याम्पस सहितको के, 20,000 प्राध्यापक। मेयर उपमेयरको कुनै टिकट पाएँ भने म चाहिँ जान्छु, यता जागिर छोडेर म जान्छु। त्यो के हो भन्दाखेरि पावर भयो कि, पोजिसन भयो, पावर भयो, पोलिटिक्स भयो,
इकोनोमी भयो, एभ्रिथिङ तपाईँ त्यहाँनिर चाहिँ प्राप्त गर्छ। अनि मान्छेको आकर्षण चाहिँ व्यापक रूपमा चाहिँ त्यहाँनिर बढेर गएको चाहिँ पक्कै पनि हो। र यो पोलिटिक्स गर्नेहरू पनि बिचको सरकारको चाहिँ सांसद, इभन चाहिँ तपाईँको सङ्घीय सांसद चाहिँ हुनुभन्दा पनि एउटा चाहिँ मेयर हुन पायो भने चाहिँ त सारा चाहिँ रिसोर्सेसलाई मोबिलाइजेसन गर्न पाउने, पावरलाई टोटली चाहिँ ह्यान्डल गर्न पाउने, त्यसपछि गएर चाहिँ सोसाइटीमा चाहिँ जुन उसको इमेज हो त्यो इमेज चाहिँ एउटा चाहिँ बढेर जाने, त्यो जुन खालको चाहिँ स्थितिको निर्माण गरायो यो चाहिँ स्थानीय सरकारले। वास्तवमा चाहिँ आज आकर्षण भनेको त्यहाँनिर चाहिँ पक्कै पनि देखिन्छ। सङ्घीय सांसद चाहिँ होइन टुकुर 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 हिँड्दै गएको पनि देख्छु म, यही बाटो, यही थापा गाउँको बाटो, कतिजना टेम्पो चढेर पनि त्यहाँ संसद भवनसम्म गएको देखिन्छ। कोठामा बसेको छु भन्नुहुन्छ होइन, हुन त कोठा भाडा दिन्छ होला थोरै बहुत, तर पनि उहाँहरूलाई लाइफ चलाउन गाह्रो छ। तर मेयरहरूलाई त प्लटिङमा 3 आना मिलान गर्ने बित्तिकै करोड आइहाल्दो रहेछ कि। प्लटिङमा 3 आनादेखि लिएर त्यहाँ धेरै छन्। खानीमा प्लटिङमा खानीमा गिटी बालुवामै भन्नुहोस् न, एकजना मेयरलाई त घर गिफ्टै आएछ भने हो, त्यो हामीले धेरै सुन्यौँ। गिफ्टै घरै, उपमेयरहरू आउनु भएको रहेछ होइन तराईबाट, अनि घर किन्नु पऱ्यो अरे, तर आफ्नो नाममा होइन अरूको नाममा, किनभने थाहा हुन्छ बाहिर एक्सपोज हुन्छ भन्ने समेत डर रहेछ होइन। त्यति धेरै चाहिँ उहाँहरूले कमाइसक्नु भएको रहेछ भनेपछि त्यो एउटा चाहिँ तहमा किन कमाउनु प्रशस्त ठाउँहरू छ नि। गिटी बालुवा बेचे पनि चाहिँ कमाइन्छ, तपाईँको चाहिँ यहाँले अघि भने जस्तो चाहिँ 3 आना जग्गा भए पनि कमाइयो। त्यति मात्र नभएर सिफारिसदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ अप्ठ्यारा चाहिँ काण्डहरू हुन्छन्, त्यो मिलाउँदाखेरि पनि पाइयो। त्यसले गर्दा सबै हिसाबले चाहिँ हिजो जसरी चाहिँ हामीले माथिल्लो तहको चाहिँ भ्रष्टाचारलाई चाहिँ मिडियाहरूले बाहिर निकालिदिएर थाहा पाउँछौँ, त्यहाँनिर चाहिँ मिडियाले त्यति धेरै ध्यान पनि नदिने, दिए पनि कम मात्रै ध्यान दिने, र त्यहाँनिर चाहिँ ठुलो मात्रामा चाहिँ त्यो अनियमितता ध्यान दिँदा पनि, रिपोर्टिङ गर्दा पनि होइन, तपाईँको अख्तियारमै मुद्दा हाल्दा पनि जुन त्यो पालिकाभित्रको सेटिङ हुन्छ त्यो सेटिङमा चाहिँ त्यति धेरै धक्का पुग्दो रहेछ कि राष्ट्रिय स्तरबाट हस्तक्षेप गर्नै नसक्ने रहेछ। सक्दैन, धक्का पुग्दा पनि पुग्दैन। र अर्को के छ भन्दाखेरि तपाईँको चाहिँ पुरै च्यानलाइज छ क्या। तपाईँको के छ भन्दा उसलाई कसले संरक्षण दिएको छ? माथिको पोलिटिकल पार्टिजले नै संरक्षण दिएको छ होइन। तपाईँको चाहिँ न्यायालयमा त्यत्रो भ्रष्टाचार छ, तपाईँको चाहिँ ब्युरोक्रेसीमा भ्रष्टाचार छ, तपाईँको कहाँ भ्रष्टाचार छैन। तर पोलिटिक्सले के गरिदिन्छ, त्यसलाई संरक्षण दिँदै जाँदाखेरिमा चाहिँ त तपाईँको कसैलाई केही मिडियाले उठाउँदै गर्दाखेरिमा पनि कारवाही गर्ने स्थितिहरू चाहिँ छैन। र त्यो तल्लो तहसम्म त्यति नै रूपमा पुगिरहेको। जस्तो जनकपुरमा चाहिँ अख्तियार जाने बित्तिकै अख्तियार किन आयो भनेर एक खालको मुभमेन्ट नै त्यहाँनिर सुरु भयो नि त। त्योभन्दा विडम्बना अरू केही हुनुपर्छ, भ्रष्टाचार हामीले गर्न पाउनुपर्छ भनेर चाहिँ प्रादेशिक सरकारले भन्दै गर्दाखेरिमा चाहिँ हामी कहाँ पोजिट गरिरहेका छौँ, हामी यसैबाट अनुमान गर्न सकिन्छ नि त। ओके सर, हामी देशको होइन आर्थिक सङ्कटको बारेमा कुरा गर्दै थियौँ। श्रीलङ्काको इस्युलाई हामी यहाँ रिलेट गर्न खोजिरहेका थियौँ होइन। श्रीलङ्कामा जसरी एमसिसी फेल भयो अथवा भनौँ फिर्ता गयो नि, तर नेपालमा चाहिँ पास भयो होइन। अब नेपालका केही व्यक्तिहरूले के भन्छ भने इनकेस नेपालमा पनि एमसिसी फेल भएको भए हामी श्रीलङ्काको डिरेक्सनमै जान्थ्यौँ, हामीलाई पनि विदेशहरूले चाहिँ ऋण दिँदैनथे होइन, विदेशीहरूले ऋण दिँदैनथे, वैदेशिक सहायताहरू रोकिन्थ्यो, त्यो डिरेक्सनमा जान्थ्यौँ भन्छन् होइन। श्रीलङ्कामा यो कन्डिसन आउनुमा चाहिँ एमसिसी नै मेजर फ्याक्टर हो? एमसिसी मात्रै होइन, त्योभन्दा अगाडिदेखिको चाहिँ हामीले त्यसको इतिहासलाई हेर्नुपर्ने हुन्छ। एमसिसी त एउटा कारण हो नै पक्कै पनि, त्यसमा त कुनै दुई मात्रै भएन। तर त्योभन्दा पनि अगाडि चाहिँ हामीले कहाँदेखि यसलाई हेर्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ जसै चाहिँ एलटिटीलाई दबाइयो नि, त्यो एलटिटीलाई दबाउँदै गर्दाखेरिमा चाहिँ वेस्टर्नहरू चाहिँ श्रीलङ्कासँग खुसी थिएनन्। त्यति बेला नै खुसी थिएन एलटिटीलाई दबाउँदै गर्दाखेरिमा पनि। र विशेष गरेर चाहिँ युएनएचसिआरले त प्रश्न पनि उठायो मानवाधिकारको ठुलो हनन भयो भनेर। त्यो एलटिटी दबाउँदै गर्दाखेरि त्यति बेला चाहिँ चिनियाहरूको साथ लिएर एलटिटीलाई दबाइएको हो र एलटिटी दब्यो। झन्डै 20-22 वर्षको चाहिँ तपाईँको चाहिँ कन्फ्लिक्ट चाहिँ त्यहाँनिर चाहिँ एक हिसाबले बलपूर्वक चाहिँ त्यसलाई अन्त्य गरियो। गरिसकेपछि त्यो दिनदेखि नै श्रीलङ्का पश्चिमी किताभन्दा चाइनिज कितातिर चाहिँ आफूलाई जोडिरहेको। त्यो जोडेको कारणले गर्दाखेरि चाहिँ पश्चिमाहरू खुसी थिएनन् र कुनै न कुनै रूपमा चाहिँ त्यो पोइन्टलाई होइन, यो हमनटोटा चाहिँ बन्दरगाहको चाहिँ जुन पोइन्ट हो, त्यो पोइन्टलाई चाहिँ पश्चिमा किताहरूको चाहिँ धेरै पहिलादेखि नै चाहिँ नजर थियो र उनीहरू कुनै न कुनै रूपमा चाहिँ त्यहाँ छिर्न खोजिरहेका थिए। त्यो छिर्ने क्रममा चाहिँ एमसिसीलाई एउटा उनीहरूले चाहिँ माध्यमको रूपमा लिएर आए।
र त्यो एमसिसी एक हिसाबले श्रीलङ्कामा छिरिसकेको पनि थियो। तर त्यही हो, अहिले अन्तर्राष्ट्रिय चाहिँ राजनीति, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा आएको चाहिँ जुन एउटा शक्ति सन्तुलनमा आएको जुन फेरबदल हो, त्यो फेरबदलले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एमसिसी अनुमोदन हुन सकेन। नसकेको कारणले गर्दाखेरि चाहिँ अमेरिकनहरू पुरै त्यहाँ चाहिँ विशेष गरेर पश्चिमाहरू चाहिँ श्रीलङ्काको विषयलाई लिएर चाहिँ निकै नकारात्मक भए। नकारात्मक भइसकेपछि अहिले मानौँ नमानौँ युवराजी, एउटा यथार्थ के हो भने विश्वका हामी जस्ता साना मुलुकहरू, चाहे श्रीलङ्का भनौँ, हाम्रो चाहिँ नेपाल भनौँ, लगायतका चाहिँ अधिकांश साना मुलुकहरू चाहिँ अहिलेको चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ जुन विश्व आर्थिक व्यवस्था छ नि, त्योसँग हामी जोडिएका छौँ। त्यो जोडिने भनेको अर्थ के हो त भन्दाखेरि नियो लिबरलिजम होइन, लिबरल इकोनोमी, त्यसपछि गएर चाहिँ डलरमा चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ चिजबिज किन्यो भने पेमेन्ट गर्नुपर्ने होइन। यी सबै कुराहरूले गर्दाखेरि हामी चाहिँ पश्चिमी अर्थव्यवस्थासँग जोडिएको कारणले गर्दाखेरि पश्चिमी अर्थव्यवस्थाबाट चाहिँ हामी अलिकति मात्रै च्युत भयौँ भने अनि त्यसपछि हामी कहाँ सङ्कट आइ नै हाल्छ होइन। र श्रीलङ्काको एउटा सङ्कट आउनुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ उनीहरूलाई जुन नियमित रूपमा आइएमएफ, वर्ल्ड ब्याङ्कले चाहिँ जुन लोन पनि र त्यसपछि गएर ऋण दिने गर्थ्यो, त्यो ऋण जब कटौती भयो, कटौती भइसकेपछि चाहिँ त्यो एउटा सतहमा आएको मात्रै हो। जस्तो नेपालमा पनि एमसिसी पास नभइदिएको भए नेपाललाई पनि ऋण पत्याउँदैन थियो पश्चिमा राष्ट्रहरूले होइन, पत्याउँदैन थियो र सतहमा आउँथ्यो। यहाँ पनि एडिबीहरूले दिँदैन थियो, सतहमा आउँथ्यो। सतहमा चाहिँ नेपाल पनि चाहिँ त्यो अवस्थामा चाहिँ जान सक्ने स्थिति चाहिँ हो। तर अब त्यति भन्दै गर्दाखेरिमा पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अहिलेको विश्व भनेको चाहिँ परनिर्भर विश्व मात्रै होइन, यो अन्तर्निर्भर विश्व हो। र यो अन्तर्निर्भर विश्वमा चाहिँ हामी अन्तर्निर्भरता चाहिँ कहाँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्ने चाहिँ हुन्छ। जस्तो हामी पूर्ण रूपमा चाहिँ पश्चिमी अन्तर्निर्भरतामा गयौँ र पश्चिमले हात झिक्दिने बित्तिकै हुन्छ हामी एकैचोटि चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ पुग्छौँ। त्यसले गर्दाखेरि यो अन्तर्निर्भरतालाई पनि हामीले कुन रूपमा चाहिँ छिमेकीहरूसँग कस्तो खालको चाहिँ अन्तर्निर्भरता, छिमेकी भन्दा चाहिँ टाढाको मित्रसँग चाहिँ मित्र राष्ट्रसँगको चाहिँ अन्तर्निर्भरतालाई हामीले आफूले चाहिँ आफ्नो चाहिँ प्रायोरिटी अनुसार चाहिँ गर्नुपर्नेमा चाहिँ त्यता गरे कि गरेन प्रश्न चाहिँ त्यो हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यसले गर्दाखेरि यो जुन अर्थतन्त्रको जुन कुरा छ, त्यो अर्थतन्त्रको कुरा चाहिँ कि त शक्ति राष्ट्र जस्तो आज चाहिँ अमेरिकाले चाहिँ स्याङ्सनका माथि स्याङ्सन चाहिँ तपाईँको चाहिँ रसियालाई दिँदै गर्दाखेरि पनि केही पनि फरक परेको छैन उसलाई। किन भन्दाखेरि उसले वैकल्पिक बाटो पनि सोचिसकेको थियो कि भोलि मलाई स्याङ्सन हुँदै गर्दाखेरि मैले के गर्ने भन्ने कुरा उसले पहिले नै तय गरिसकेको थियो। त्यसले गर्दाखेरि ती शक्ति राष्ट्रहरू चीन, तपाईँको चाहिँ रसिया होइन, इभन चाहिँ तपाईँको चाहिँ इरान होइन, उनीहरूले त के गरिरहेछ भन्दाखेरि आफूलाई अल्टरनेटिभ वेबाट पनि चाहिँ लिएर आइरहेको छ। तर हामी जस्ता राष्ट्रहरू, हामी श्रीलङ्का, पाकिस्तान इभन हामी त्यो गर्न चाहिँ सक्दैनौँ। किन भन्दाखेरि हामी कुनै न कुनै रूपमा चाहिँ उनीहरूसँग अन्तर्निर्भर हुँदै गर्दाखेरिमा चाहिँ उनको अन्तर्निर्भरता चाहिँ अथवा उनीहरूप्रतिको चाहिँ जुन निर्भरता, त्यो निर्भरता टुट्यो भने चाहिँ अनि हामी चाहिँ सबैले देखिने गरेर चाहिँ हाम्रो चाहिँ स्थितिहरूलाई चाहिँ उजागर हुन्छ। अब अलिकति एमसिसीको आफ्टर म्याथको बारेमा हामी कुराकानी गरौँ होइन। हिजो मात्रै नेपाल सरकारले अधिवक्ता गोविन्द बन्दीलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनाएको छ। उहाँ गैर सांसद हुनुहुन्छ होइन। उहाँले नै तपाईँको ऋषि धमलाको कार्यक्रम जनता जान्न चाहन्छमा आएर उहाँले भन्नुभएको छ यो व्याख्यात्मक टिप्पणी अथवा घोषणाको लागि चाहिँ मैले प्रमुख भूमिका खेलेँ, विभिन्न दलहरूलाई मनाउनको लागि भन्नुभएको छ। उहाँ नेकपा एकीकृत समाजवादी निकट पनि मानिनुहुँदो रहेछ, माधव नेपाललाई फकाउनको लागि प्रमुख भूमिका खेले भन्ने पनि उहाँले त्यही अन्तर्वार्तामा भन्नुभएको छ। त्यो के एमसिसीकै पुरस्कार हो उहाँलाई? त त्यही नै मान्नुपर्छ। देखादेखै है, देखादेखै हाकाहाकी हो, हाकाहाकी पुरस्कार प्राप्त गरेको हो, होइन भने कुनै आधारै छैन। के कोही मन्त्री, कानुन मन्त्री हुन योग्य सांसद छैनन् समाजवादीमा? उहाँभन्दा वरिष्ठ अधिवक्ताहरू पनि अरू थिए, सबै हिसाबले थिए। त्यसले गर्दाखेरि त्यो हाकाहाकी एमसिसीको पक्षमा लाग्दै गर्दाखेरि पुरस्कार प्राप्त गर्छौ, विपक्षमा लाग्यो भने चाहिँ तिमीहरूलाई चाहिँ राम्रो हुँदैन भन्ने खालको एउटा मेसेज दिएको, मेसेज पनि हो। मेसेज पनि हो। अब एमसिसीकै कुरा गर्दाखेरि नि यति बेला
अमेरिकन आर्मी युएस आर्मीको अफिसियल युट्युब पेजमा एउटा भिडियो आएको छ, सार्वजनिक भएको छ होइन। युएस आर्मी एन्ड फरेन अलाइज भिजिट द लास्ट फ्रन्टियर भनेर अलास्कामा भइरहेको एउटा ट्रेनिङको भिडियो फुटेज छोटो छ, 1 मिनट 41 सेकेन्डको 50 सेकेन्डको भिडियो छ। यो भिडियोमा चाहिँ नेपाल आर्मीले पनि पार्टिसिपेट गरेको चाहिँ देखाइएको छ। अब यो युएस अलाइज भन्नेको मिनिङ के हो? मतलब के अब हामी चाहिँ युएस अलाइज भइसक्यौँ? किनभने हामी त असंलग्नता भन्थ्यौँ होइन, पञ्चशील भन्थ्यौँ, हाम्रो फरेन पोलिसी यस्तो हो भन्थ्यौँ। अब अमेरिकाले त युएस आर्मी एन्ड फरेन अलाइज भनेर स्पष्ट कोट गरेपछि त हामी त युएस अलाइज भएछौँ। हामी एमसिसी पास गर्दै गर्दाखेरिमा हामी त अलाइज भइसकेको हो। एमसिसी पास गर्दै गर्दाखेरिमा हामीले चाहिँ युएस अलाइज भइसकेको। त्यो मितिलाई हामीले काउन्ट डाउन नै गर्नुपर्ने हुन्छ। त्यो मितिदेखिको चाहिँ हामी युएस कित्तामा चाहिँ आफूलाई उभ्याएको हो। त्यसले गर्दाखेरि इभन हाम्रो वी आर द अलाइज अफ युनाइटेड स्टेट। इभन हाम्रो मिलिट्री विङ्स अब विभिन्न चाहिँ संयुक्त रूपमा चाहिँ ट्रेनिङ गर्दै गर्दाखेरिमा चाहिँ त्यो कुरा पनि मान्न पऱ्यो नि त। र त्यति मात्रै नभएर 22को एउटा रिपोर्ट छ, मलाई लाग्छ जुलाईतिरको हो। अनि उसको चाहिँ रिपोर्टमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी सबैभन्दा चाहिँ प्रायोरिटीमा हो आज भनेर चाहिँ उनीहरूले 22को त्यो रिपोर्टमा राखेको छ। त्यति बेला चाहिँ युक्रेनसँगको रसियाको युद्ध सुरु भइसकेको थिएन। त्यसै आज उसले प्यारलली हेरिरहेको छ। इन्डो पेसिफिक स्ट्राटेजी हामी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो। फेरि यसमा कुनै चाहिँ दुविधा नहोस्। अब यहाँका चाहिँ विश्लेषकहरू, यहाँका चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ के भन्छन् त्यतातिर नजाउँ होइन। यिनीहरूले भन्ने कुराहरू त्यतै अमेरिकाले स्पष्ट रूपमा भनेको छ कि एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ एउटा अङ्ग हो। भनेपछि हामी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हौँ भन्ने मतलब चाहिँ हामी एलाइज हौँ। हामी एलाइज भएकोले चाहिँ अब कुनै पनि लुकाएर फुकाएर त्यो लुक्ने कुरा छैनन्। त्यो चाहिँ स्पष्ट हो। हामी अमेरिकन कित्तामा उभिएको हो। त्यसो भए त्यो एयरफोर्सको विमान आयो भनेर स्याल यहाँ मचाउनुमा कुनै कन्टिन्युसली आउन सक्छ। त्यो को हलो गर्नु कुनै जरुरी नै छैन। त्यो हामीले पुरै छुट दिएको हो। त्यो आऊ भनेर हामी छुट दिएको। हामीले त जब एमसिसी हामीले पास गरेर चाहिँ दिइसकेपछि त हामी त राजीनामा गरे हो के हिसाबले। एमसिसी पास गरेर दिइसकेपछि चाहिँ त त्यो विमान आउँछन्, उनले के ल्याउँछन् त्यतातिर चाहिँ अब हाम्रो चाहिँ ध्यान होइन। त्यस कारण चाहिँ 25 जना होइन हतियारसहित युएस सोल्जरहरू आए, यहाँ जोइन्ट ट्रेनिङ गरे भनेर पनि निकै कोलाहलमा छ। त्यो जरुरी नै छैन नि, त्यो आवश्यकै छैन। हामी कित्तामा उभिसकेको त हामी त एलाइज हो। हामीले संयुक्त राष्ट्रसम्म गएर चाहिँ युक्रेनको पक्षमा भोट पनि हालिसक्यौँ। मतलब पोलिटिकल लिडर्सहरूले नेपाल आर्मीलाई पनि त्यो खाडलमा हालिदिइसक्यो। त्यो त पोलिटिकल लिडर्स मात्रै नहुनु, सेनासँगको चाहिँ त सम्बन्ध त धेरै पहिलेदेखि नै चाहिँ हो नि त। अमेरिकन सेनासँग नेपाली सेनाको सम्बन्ध त पहिलेदेखि नै हो। पहिलेदेखि नै हो। सेनाको चाहिँ त्यसमा सहमति थियो। सहमति नभइकन त सम्भवै हुँदैन नि त। सहमति त अनिवार्य हो नि त। होइन, जस्तो मैले देव गुरुङसँगको अन्तर्वार्तामा चाहिँ उहाँले के भन्नुभएको छ भने नेपाली सेनाले नमानेको कारणले गर्दा चाहिँ स्टेट पार्टनरसिप एग्रिमेन्टमा चाहिँ साइन भएको रहेनछ भनेर उहाँले भन्नुभएको थियो। अब कतै सेनाले पो बचाएकी देश भनेको सेनाको पनि त्यसमा पूर्ण सहमति थियो। सहमति नै हो। सेनाको सहमति बेगर चाहिँ त त्यो हुँदैन। यो सम्भव थिएन। सम्भव थियो। पोलिटिकल लिडर्सहरूले मात्रै सम्भव थियो होइन। सेना उभिदिएको भए त पोलिटिकल लिडर्सहरूले यति गर्ने हिम्मतै गर्दैन थियो नि। हिम्मतै गर्दैन नि। त्यो त कन्सेन्ट लिन्छ नि। स्टेट अर्गानको कन्सेन्ट त लिन्छ नि पोलिटिकल पार्टिजहरूले। तपाईँले एउटा कुरा भनौँ, अमेरिकामा चाहिँ पिपुलले राष्ट्रपतिको इलेक्सन गर्छ होइन। तपाईँको त्यहाँको चाहिँ निर्वाचन पद्धति फरक छ। तर के छ भन्दाखेरि चाहिँ इलेक्टोरलको प्रोसेसबाट चाहिँ राष्ट्रपतिको चाहिँ निर्वाचन हुन्छ र जसले धेरै चाहिँ इलेक्टोरल ल्याउँछ अथवा बहुमत इलेक्टोरल ल्याउँछ 51%को होइन, त्यो चाहिँ राष्ट्रपति हुन्छ। पिपुलले निर्वाचित गरेको राष्ट्रपति हो नि त। तर त्यहाँ राष्ट्रपति भइसकेपछि चाहिँ त्यो राष्ट्रपतिले एनएसएको अन्डरमा काम गर्नुपर्ने हुन्छ। एनएसएको अन्डरमा काम गर्नुपर्ने हुन्छ राष्ट्रपतिले। भनेपछि त्यहाँ सम्पूर्ण कुरा डिल गर्ने भनेको एनएसएले हो। अनि एनएसएले चाहिँ केसम्म चाहिँ कम्प्रोमाइज गर्छ राष्ट्रपतिको कुरा भने त्यो जुन पोलिसी छ, फरेन पोलिसी र डिफेन्स पोलिसी चाहिँ जुन युनाइटेड स्टेटको छ, त्यो फरेन पोलिसी र डिफेन्स पोलिसीमा चाहिँ त्यही भित्र मात्रै खेल्न पाउँछ राष्ट्रपतिले। नयाँ पोलिसी नै सिफ्ट गर्न चाहिँ त्यहाँको राष्ट्रपतिले पनि सक्दैन।
भनेपछि तपाईँको चाहिँ त्यो डेमोक्रेसी चाहिँ जुन अमेरिकन डेमोक्रेसी भनेर चाहिँ हामी आइडियल डेमोक्रेसी भनेर भन्छौँ नि, त्यो आइडियल डेमोक्रेसी पनि कुनै न कुनै रूपमा चाहिँ तपाईँको त्यहाँको चाहिँ सेक्युरिटीमा चाहिँ गएर टुङ्गिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ शक्ति राष्ट्र होस् अथवा कमजोर राष्ट्र होस्, त्यहाँको सेनाको भूमिका भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ र सेनालाई क्रस गरेर पोलिटिसियन्सहरू अगाडि जानै सक्दैनन्। त्यसले गर्दाखेरि युनाइटेड स्टेट जस्तो एउटा डेमोक्रेटिक कन्ट्रीमा समेत चाहिँ तपाईँको चाहिँ एनएसएसँग सहकार्य नगरिकन राष्ट्रपति चाहिँ 2 इन्ची पनि अगाडि हिँड्न सक्दैन भने चाहिँ हाम्रो यहाँको पोलिटिकल पार्टिज पनि चाहिँ सेनालाई क्रस गरेर चाहिँ अगाडि एक्लै जाने भन्ने त सम्भवै हुँदैन। त्यसरी सेनाको कन्सेप्ट लिएर मात्रै चाहिँ यी कुराहरू गरिएको हुन्छ। त्यसो योभन्दा अघिको चिफले मान्नु भएको थिएन भनेपछि अहिलेको चिफले चाहिँ त्यसमा स्वीकृति जनाउनु भयो। सायद मान्नु भएको थिएन भनेर त्यो बाहिर चाहिँ आएको यथार्थ जानकारी पनि नहुन सक्छ नि। त्यो त एग्रिमेन्टै बाहिर आएन नि। एग्रिमेन्टै बाहिर आयो, उहाँले ड्राफ्टमा छ, हामी पछि एक्सपोज गर्छौँ भन्नुभयो। त्यति बेला आई थिङ्क झलनाथ खनालले यो इस्युलाई निकै उठाउनु भयो धेरैवटा टेलिभिजनमा, तर कसैले पनि त्यो एग्रिमेन्टको ड्राफ्ट चाहिँ बाहिर ल्याउने हिम्मतै गरेन। त्यो हिम्मत गरेन र पनि गर्नु पनि हुँदैन, किनभने त्यो त स्ट्राटेजी मामला के अरे तपाईँको चाहिँ सेक्युरिटी मामलासँग जोडिएको विषय भयो। सेक्युरिटी मामलासँग जोडिएको विषयहरूलाई चाहिँ त्यसरी बाहिर पनि लिएर आइँदैन, महत्त्वपूर्ण कुरा हो। अब एमसिसी पास भए पश्चात हामी यसरी अमेरिकी किताबमा चाहिँ गइसक्यौँ होइन, राजीनामै गरेर दिए बराबर भयो भनिरहँदा चाइना पनि त चुप लागेर बसेको छैन होइन। स्ट्राटेजिक रूपले हेर्ने हो भने उसको सेक्युरिटीको लागि होइन, यो हाम्रो भूमि पनि निकै इम्पोर्टेन्ट छ उसलाई, र उसले पनि आफूले खेल्नुपर्ने कुराहरू चाहिँ खेलिरहेको छ भनेर हामीले पटक पटक होइन आकलनहरू गऱ्यौँ। यो पटक पनि तपाईँको भनौँ न एमालेका केही होइन तपाईँको दोस्रो तहका नेताहरू र माओवादीका दोस्रो तहका नेताहरूको एकैपटक चीन भ्रमण भएर त्यहाँ केही कुराहरू भयो भन्ने कुरा बाहिर आयो। त्यो पछाडि चाहिँ अब यो एमसिसीलाई उचित तरिकाले कार्यान्वयनमा नलैजानको लागि अथवा भनौँ यस्तै खालका जोइन्ट होइन ट्रेनिङहरू नहोस् भन्नको निम्ति चाइनाले कति खेलिरहेको छ, अथवा त्यसको लागि चाहिँ अहिलेको सत्ता गठबन्धनलाई टुक्राउने प्रयास चाइनाको जारी छ कि छैन होइन। नेताहरूको अभिव्यक्ति हेर्दाखेरि कतै हो कि न एमाले र चाहिँ माओवादी मिली पो हाल्ने हो कि जस्तो पनि देखिन्छ। यहाँको एनालाइसिस के छ? होइन, अब सरसर्ती हेर्दाखेरि अमेरिकन स्टडिजहरू अहिलेसम्म चाहिँ थोर बहुत उनीहरूको चाहिँ राइटिङ्सहरू, उनीहरूको चाहिँ थिङ्कर्सहरू लेखेका कुराहरू होइन, त्यहाँको चाहिँ ब्युरोक्राट्सहरूले चाहिँ लेख्ने कुराहरू र त्यसपछि गएर विभिन्न सञ्चार माध्यममा आउने कुराहरू हामीले आधार मान्ने भनेको त्यसलाई हो। त्यसलाई आधार मान्दै गर्दाखेरिमा के देखिन्छ भन्दाखेरि चाहिँ नेपालमा अमेरिकन लेड पश्चिमा शक्तिहरूले चाहिँ नेपाललाई चाहिँ नेपालको पोलिटिकल पार्टिजहरूलाई, नेपालको गभर्नेन्सलाई, नेपालको चाहिँ सेक्युरिटीलाई, नेपालको चाहिँ ब्युरोक्रेसीलाई, नेपालको चाहिँ न्यायालयलाई सबैलाई कुनै न कुनै रूपमा चाहिँ उसले आफ्नो पकडमा लिएको स्थिति छ। त्यसले गर्दाखेरि जति नै प्रयास गरे पनि चाइनाले पोलिटिकल पार्टिज मार्फत चाहिँ नेपालमा चाहिँ आफ्ना चाहिँ इन्ट्रेस्टहरूलाई चाहिँ स्थापित गर्न सक्दैन। जति भ्रमण गराओस्, जेसुकै गराओस्, एउटा यथार्थता त्यो हो। किन भन्दाखेरि चाहिँ पहिलो त हामी पश्चिमी कितामा उभिसकेका छौँ, दोस्रो कुरा हाम्रो पोलिटिकल पार्टिजहरू आजदेखि होइन, तपाईँ बाहिर 2046-47 सालपछि नै हाम्रो नेपालका पोलिटिकल पार्टिजहरू चाहे त्यो नेपाली काङ्ग्रेस भनौँ, चाहे कम्युनिस्टहरू भनौँ, चाहे राप्रपा नै इभन किन नभनौँ, यी सबै पश्चिमा किताका चाहिँ पोलिटिकल पार्टिजहरू हुन्। होइन, अब तपाईँको 15 सालमै चाहिँ इलेक्सन लड्नको लागि पैसा पठाइदिएको अमेरिकाले भन्ने कुरा त अहिले गर्छन् मान्छेहरू। त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरू चाहिँ आज पश्चिमा ग्रिपमा छ। त्यसले गर्दाखेरि त्यो एकछिन त्यहाँभित्रको चाहिँ केही उहरू देखिन सक्लान्। पोलिटिकल पार्टिजभित्र होइन, ब्युरोक्रेसी र जुडिसियरीमा भित्र पनि उनीहरूको पकड छ भनेपछि अब तपाईँको चाहिँ अमेरिकन अथवा अमेरिका लेड वेस्टर्नहरूको चाहिँ इन्ट्रेस्ट बेगर चाहिँ नेपालको पोलिटिकल पार्टी चाहिँ केही गर्न सक्दैन। त्यो त एमसिसीमा पनि देखियो, सर्वसम्मत रूपमा पास गरे नि त। त्यो एमाले चाहिँ यसो झैझगडा गरे पनि चाहिँ कसरी सफल कार्यान्वयन गर्ने एमसिसीको बारेमा भनेर चाहिँ त्यसको 2-3 दिनपछि पास भएको 2-3 दिनपछि त पूर्व प्रधानमन्त्री चाहिँ नेकपा एमालेका अध्यक्षले त बोल्नु भएकै हो नि। तर सर्वसम्मत रूपमा चाहिँ एमसिसी पास गरिएको, त्यसको अर्थ के हो भने नेपालका पोलिटिकल पार्टिजहरू जति सबै अमेरिकन लिड पश्चिमी कितामा चाहिँ उभिएका छन्। त्यसले गर्दाखेरि चीनले पोलिटिकल पार्टिजबाट खेल्न सक्दैन भन्ने कुरा चाहिँ उसले राम्रोसँग महसुस गरेको छ। तर केही प्रयास त गर्ने भयो, एउटा चाहिँ इमर्जिङ चाहिँ सुपर पावर हो, उसले केही प्रयास त गर्ने नै भयो। त्यो एउटा प्रयास स्वरूप चाहिँ एमालेका माओवादीका चाहिँ दोस्रो तहका नेताहरूलाई चाहिँ बेजिङ बोलाएर चाहिँ उनीहरूसँग चाहिँ परामर्श गर्नु ठुलो कुरो भएन। दोस्रो महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ हामी वैचारिक रूपमा नै चाहिँ पश्चिमाको चाहिँ विचारलाई पूर्ण रूपमा चाहिँ
अङ्गीकार गरेका छौँ। चाहे त्यो शिक्षामा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे चाहिँ त्यो सामाजिकमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ राजनीतिमा होस्, चाहे चाहिँ आज चाहिँ प्रजातन्त्र मानवाधिकार जेसुकै भन्छौँ, हामी त्यो वैचारिक रूपले नै चाहिँ त्यो सफ्ट पावरबाट हामी गभर्न भएका छौँ। सो एभ्री इन्डिभिजुअल त्यसबाट चाहिँ तपाईँको गाइडेड छ। त्यो भएको कारणले गर्दाखेरि पनि दोस्रो आधार भनेको चाहिँ होल माइन्डसेट नै चाहिँ पश्चिमा माइन्डसेट छ। त्यो दोस्रो कारण त्यो भयो। र तेस्रो चाहिँ कारण भनेको के हो भन्दाखेरि चाहिँ जेसुकै भए पनि चाहिँ विगत चाहिँ 70-80 वर्षदेखि चाहिँ अमेरिकाले चाहिँ विश्वभर नेतृत्व गर्दै आएकै हो। शीतयुद्धमा पनि चाहिँ अमेरिकी नै प्रभुत्व हो, रसियन प्रभुत्व भन्दा पनि अथवा युएसएसआरको प्रभुत्व भन्दा पनि चाहिँ अमेरिकन प्रभुत्व नै हो। त्यो प्रभुत्वको कारणले गर्दाखेरि चाहिँ विश्वलाई चाहिँ एक हिसाबले डेमोक्रेटाइज र अनडेमोक्रेटाइज कन्ट्रिज भनेर चाहिँ डिभाइड गरेर चाहिँ नेपाललाई आफ्नो कित्तामा उभ्याउने क्रम चाहिँ त्यति बेलादेखि नै भएको हो। त्यसले गर्दाखेरि नेपाल पश्चिमी लेड अथवा चाहिँ अमेरिका लेड पश्चिमाहरूको चाहिँ शक्तिबाट चाहिँ तलमाथि गर्न सक्दैन। अब हुन्छ के त, यो सबभन्दा महत्त्वपूर्ण कुरा। भनेपछि पोलिटिकल पार्टिजहरू चाहिँ अहिले यहाँले पनि सुन्नु भएको छ, एउटा बहस बाहिर आइरहेको छ। के बहस आइरहेको छ भन्दाखेरि नेपालमा चाहिँ 2 पार्टी सिस्टममा जानुपर्छ भनेर भनिरहेको छ। प्रचण्डले नि त्यो कुरा बोल्नुभयो। त्यो 2 पार्टी सिस्टममा जानु भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ नेपालमा 2 पार्टी सिस्टम भयो भने 2टा पार्टी कुन रहन्छन्? काङ्ग्रेस र एमाले। काङ्ग्रेस र कम्युनिस्ट भनौँ न। काङ्ग्रेस अहिलेसम्म देख्दाखेरि एमाले नै होइन कि डेमोक्रेट जति काङ्ग्रेसमा समाहित हो, कम्युनिस्ट जति चाहिँ एमालेमा समाहित हो। र दुईवटा किता भन्दा तेस्रो किता चाहिँ हुन नदिने भन्ने खालको चाहिँ एउटा पश्चिमा रणनीति पनि यहाँनिर देखिन्छ। त्यो गराउँदै गर्दाखेरिमा चाहिँ के सहज हुन्छ त भन्दाखेरि बिचबिचमा निस्किन्छ नि। अहिले चाहिँ राप्रपा पनि एक खालको हुम चलिरहेको छ होइन। त्यसपछि गएर मधेसवादीहरूको पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यहाँको पुरानो पार्टीहरू स्थापित भयो भने नयाँ पार्टी जन्मिन सक्ने स्थितिहरू छ। त्यस्तै गरेर अन्य चाहिँ जातीय क्षेत्रीय पार्टीहरूको नि जन्म हुने जुन स्थिति छ नि, यसलाई बन्द गरेर चाहिँ पश्चिमा कित्ताका चाहिँ दुईवटा चाहिँ विशेष काङ्ग्रेस र चाहिँ एमालेलाई चाहिँ उनीहरूले आलो पालो जुन सत्तामा आए पनि चाहिँ आफ्नै आउने खालको बनाउनको लागि चाहिँ पश्चिमाहरूले चाहिँ त्यो एउटा चाहिँ डिजाइन अन्तर्गत चाहिँ अब हेर्नुहोस् न, पोलिटिकल पार्टिजहरूलाई चाहिँ निर्वाचन आयोगले चाहिँ चुनाव चिन्ह दिन्न भनेपछि निर्वाचन आयोग कहाँबाट परिचालित छ? तपाईँले पोलिटिकल पार्टिज दर्ता गर्नु छ भने तपाईँलाई चुनाव चिन्ह दिनुपर्छ। तपाईँको राइट हो, कन्स्टिट्युसनल राइट हो, तपाईँको त फन्डामेन्टल राइट हो। फन्डामेन्टल राइटलाई तपाईँ कुनै कन्स्टिट्युसनल अर्गनले चाहिँ रोक्न सक्दैन नि त। तर उसले रोकिदिन्छ कि मेजर पोलिटिकल पार्टिज भनेर चाहिँ मेजर पोलिटिकल पार्टिजलाई मात्रै चुनाव चिन्ह दिने, अरूलाई नदिने? राष्ट्रिय तपाईँको पार्टी र अराष्ट्रिय पार्टी यस्तो पनि हुन्छ डेमोक्रेसीमा। त्यसले गर्दाखेरि यो जुन गाइडेड डेमोक्रेसी हो नि, यो गाइडेड डेमोक्रेसीले चाहिँ हाम्रो समस्यालाई समाधान गर्नुभन्दा नि हाम्रो समस्यालाई थप बल्झाउने कामहरू गरिरहेको छ। यसले पिपुलमा चाहिँ ठुलो असन्तुष्टिहरू निर्माण गरिरहेको छ। र यसले के गर्छ त भन्दाखेरि यसले योभन्दा फरक विकल्प पनि सोच्न सक्छ। सो त्यो फरक विकल्पसँग चाहिँ पश्चिमाहरू कुनै न कुनै रूपमा चाहिँ अलिकति चाहिँ सचेत भएको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ 2 पोलिटिकल पार्टिजमा लान सकियो भने चाहिँ त त्यसपछि उनीहरूले पनि 2 पोलिटिकल पार्टिजबाट नै चाहिँ आफूले चाहिँ नेपालको मामलालाई ह्यान्डल गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ उनीहरू विश्वस्त छन् र त्यो दिशातिर लिएर जान खोजिरहेका छन्। र हाम्रो पोलिटिकल पार्टिजहरूले पनि चाहिँ त्यतातिर जाने प्रयत्न गरिरहेको अवस्था छ। तर अहिले यो चाहिँ जुन गठबन्धनहरू भइरहेको छ नि, अहिले तालमेल भनिएको छ, भाषा मात्रै फरक हो होइन। काङ्ग्रेस र चाहिँ यो 5 दलीय चाहिँ तालमेल, त्यसपछि गएर एमाले लगायत चाहिँ फेरि अरू कति दलले तालमेल हुन्छ त्यहाँनिर। तालमेल त सबैतिर हुने भयो नि त। त्यो तालमेल हुँदै गर्दाखेरिमा 2 दलीय चाहिँ उनीहरूको जुन सोच र चिन्तन हो त्यो सोच र चिन्तन यहाँ स्थापित हुने देखिँदैन। किनभने गठबन्धन हुने बित्तिकै त माओवादी पनि एक्जिस्टेन्समा हुन्छ, भोलि 1 सिट 2 सिट जित्यो र समानुपातिकमा केही सिट जित्यो भने समाजवादी पार्टी पनि चाहिँ एक्जिस्टेन्समा हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एक्जिस्टेन्समा आउँछ भन्दाखेरि दल जति खुम्च्याउँछ भने चाहिँ त्यो दल झन् चाहिँ विस्तारित हुने चाहिँ क्रम हुँदै गरेकोमा चाहिँ अलिकति अमेरिकनहरू फरक ढङ्गबाट नेपालको पोलिटिक्समा चाहिँ प्रवेश गर्न चाहिरहेको छ। त्यो स्ट्राटेजी चाहिँ अझ बाहिर आइसकेको छैन। त्यो पनि सायद चुनाव पछिसम्ममा चाहिँ हामीले त्यो स्ट्राटेजीलाई पनि देख्न सक्छौँ। त्यसो भए वाम गठबन्धन चिनियाहरूको चासोको विषय होइन? अब चाहिँ उनीहरूले त्यति चासो मानिरहेको चाहिँ छैन। किन भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नै होइनन् भन्ने कुरा उसले बुझेको छ होइन। तर त्यति हुँदै गर्दाखेरिमा चाहिँ त्यो ट्यागको कारणले गर्दाखेरि चाहिँ कहीँ स्पेस रहन सक्छ कि त्यो स्पेस त उसले खोज्ने भयो नि त। तर नेपालमा चिनले चाहेको कोर्स करेक्सन नै हो, नेपालमा भारतले चाहेको कोर्स करेक्सन नै हो। त्यसले गर्दाखेरि आज चाहिँ जुन अमेरिकाको नेपालमा चाहिँ सशक्त चाहिँ जुन प्रवेश छ
हैन। त्यो सशस्त्र प्रवेशले गर्दाखेरि चाहिँ दुईवटा छिमेकी चाहिँ झस्किएको अवस्था पक्कै पनि हो। र अहिलेको यो चाहिँ जुन युक्रेन युद्ध छ, अहिले विश्वमा आएको चाहिँ जुन शक्ति समीकरणको फेरबदल हो, त्यो फेरबदलले विश्व कतातिर जान्छ त्यो थाहा छैन। तर अहिले चाहिँ के हो भन्दाखेरि त्यसको प्रभाव र त्यसका बाछिटाहरू चाहिँ नेपालमा चाहिँ देखिन थालेका हुन्। र यो दलीय बीचको चाहिँ जुन टेन्सन्सहरू छ नि, त्यो टेन्सन पनि त्यसको चाहिँ एउटा कारणको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने हाम्रो नेपालको पोलिटिकल पार्टिजहरूले चाहिँ आफ्नो निजत्व गुमाए, आफ्नो निर्णय प्रक्रियालाई चाहिँ गुमाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै शक्ति राष्ट्रले अथवा विशेष अमेरिका लेड पश्चिमा राष्ट्रहरूले भनेको कुरालाई चाहिँ क्रस गरेर जान सक्ने स्थिति नै छैन, जुन एकदम हामीले स्पष्ट रूपमा एमसिसीमा पनि देखिसक्यौँ त्यो कुराहरू। त्यसो भए स्थानीय निर्वाचनमा यही गठबन्धन भइरहने र सङ्घीय चुनाव हुँदा अथवा भनौँ सङ्घीय चुनावभन्दा अगाडि चाहिँ पहिलाको जस्तै फेरि वाम गठबन्धन हुन सक्ने सम्भावना कति छ? वाम गठबन्धन अहिले चाहिँ सम्भावनालाई चाहिँ इन्कार नगरिहालौँ। मेरो अहिले भाषाहरू हेर्दाखेरि हामी एमालेसँग मिल्न सक्छौँ भन्ने कुरा आउँछ, कहिले फेरि ओलीले पनि एक स्टेप पछाडि हट्न म तयार छु भनेर फोन गरे भन्ने कुरा त आम सञ्चार माध्यमले लेखिरहेका छन् होइन। अब त्यसको यथार्थ के होला त्यो उहाँहरू नै जान्नु। तर त्यस्तो कुराहरू आइसके पश्चात कतै होइन, अब यहाँ त रातको बिचमा जस्तो पनि सहमति हुन्छ। वास्तविकता अलिकति फरक छ युवराजी, क्ल्यारिफाई गरिदिनुहोस्। वास्तविकता के हो भन्दाखेरि ओलीजी एमालेमा पावरफुल भइरहने, माओवादीमा चाहिँ पुष्पकमल दल पावरफुल भइरहने हो भने उहाँहरू कति बेला पनि मिल्न सक्नुहुन्छ, कति बेलै पनि पावरफुल हुनको लागि उहाँहरूले पावर गेन गर्नको लागि कति बेला पनि उहाँहरू मिल्न सक्नुहुन्छ। तर एमालेको दोस्रो तह, माओवादीको दोस्रो तह र विशेष गरेर एमालेको दोस्रो तह मिल्ने पक्षमा छैन। ओलीजी आफ्नो पार्टीमा आफूले चाहेअनुसारको निर्णय गर्न सक्ने अवस्थामा हुनुहुन्न अहिले। ओलीको कुरा काट्न सक्ने को छ र सर? कुरा काट्न सक्दैनन्। तर ओलीजीको तपाईँ अलिकति पृष्ठभूमि हेर्नुहोस् र त्यसपछि दोस्रो तहका पृष्ठभूमि हेर्नुहोस्, तपाईँ त्यहीँबाट चाहिँ थाहा हुन्छ। ओलीजी एकातिर हिँड्न खोज्नुहुन्छ, दोस्रो तह अर्कोतिर हिँड्न खोज्छ र त्यही भित्र पनि चाहिँ तपाईँको एक खालको चाहिँ विभाजन छ। अघि त मैले भनिहालेँ नेपालको पोलिटिकल पार्टिजहरू चाहिँ पश्चिमा लेड चाहिँ अमेरिकन चाहिँ दबदबामा छन्, मैले त्यो भने नि त। तर पात्र विशेषका हिसाबले भन्दै गर्दाखेरिमा चाहिँ ओलीजी व्यक्तिगत रूपमा चाहिँ पुरै पश्चिमा दबदबामा होइन कि त्योभन्दा तल्लो तहको लेयर चाहिँ पश्चिमा दबदबामा हो। तर ओलीजीले कहिलेकाहीँ चाहिँ पश्चिमालाई क्रस गरेर चाहिँ निर्णय गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ ब्याक हुनुपर्ने स्थिति आएको छ र इभन सत्ता पनि गएको छ। त्यो कुरा त हेमन्त सरले पनि भन्नुभएको छ, सत्ता गएको छ। बालोटारमै हुँदा पनि उहाँ पश्चिमाहरूको घेराबन्दीमा हुनुहुन्छ भनेर उहाँले बोल्नु हो। पश्चिमाहरूको घेराबन्दी हो, त्यो घेराबन्दीलाई उहाँले तोड्नै खोज्दै गर्दाखेरिमा चाहिँ पश्चिमाहरूले उहाँलाई सत्ताबाट विस्थापित गरेको स्थिति पनि छ। आई थिङ्क कमल कोइरालाले त ओलीलाई हटाउनमा रकै प्रमुख भूमिका थियो भनेर पनि मलाई लाग्दैन। त्यो उहाँले लेख्नु भएको छ एउटा लामो, अहिले लेख्नु भएको छ होइन। मलाई रको मात्रै भूमिका होइन, पश्चिमाहरूकै भूमिका हो त्यसमा चाहिँ। रले त्यसमा सहयोग गरेको चाहिँ हुनुपर्छ ओलीलाई हटाउनमा चाहिँ। किन भन्दाखेरि एमसिसी पास गर्नुपर्ने थियो, संसद विघटन गरिदिनु भयो। त्यहाँभन्दा ठुलो चाहिँ पश्चिमाहरूको लागि चाहिँ खतराको घन्टी त केही पनि हुन सक्दैन नि त। त्यसले गर्दाखेरि ओलीजीलाई सत्ताबाटै नै विस्थापित गरेर चाहिँ एमसिसी पास भएको छ। यो ओलीजी चाहिँ टोटली पश्चिमा किताको मान्छे होइन। ओली पश्चिमा भन्दा नि उहाँ दक्षिणा किताकै मान्छे हो र कतिपय चाहिँ कुराहरूमा चाहिँ पश्चिम र दक्षिणको दक्षिणलाई अराए त्यसमा उहाँ फस्नुभयो। त्यसले गर्दाखेरि ओलीजी चाहिँ पुरै पावरफुल भनेर चाहिँ जुन भनिएको छ नि एमालेभित्र होइन। ओलीजी व्यक्तिगत रूपमा उहाँको चाहिँ राजनीतिक दर्शनका हिसाबले ओलीजी चाहिँ कोर्स करेक्सनको पक्षमा हो। ओलीजी पनि तर त्यहाँको सेकेन्ड लेयर चाहिँ कोर्स करेक्सनको पक्षमा छैन। र चीनले पनि त्यो सेकेन्ड लेयरलाई चाहिँ कन्भिन्स गर्न सकिन्छ कि भनेर चाहिँ बेजिङमा भात खान बोलाएको हो। चीन पनि कोर्स करेक्सनको पक्षमा गइसक्यो। भारत पनि कोर्स करेक्सनको पक्षमा छ। तर पश्चिमाहरू भारत त छ भन्ने कुरा त देखिएकै छ। पश्चिमाहरू यही व्यवस्थालाई चाहिँ अगाडि लिएर जाने र यिनै पोलिटिकल पार्टिजहरूलाई फिल्टर गरेर दुईवटा पोलिटिकल पार्टिजमा चाहिँ सबैलाई चाहिँ जोड्ने र त्यसैबाट नै चाहिँ आफ्ना चाहिँ इन्ट्रेस्टहरू चाहिँ
पुरा गर्दै जाने। त्यो भएकोले नेपाल मामलामा चाहिँ इन्डिया र भारत पनि एक ठाउँमा छैन। बरु इन्डिया र चीन चाहिँ एक ठाउँमा आउन सक्ने स्थिति चाहिँ अब निर्माण भइरहेको छ। नेपाल मामलालाई लिएर अमेरिका एक ठाउँमा छैन भन्नु खोज्नु। इन्डिया र अमेरिका एक ठाउँमा पनि छैनन्। इन्डिया र चीन चाहिँ अब एक ठाउँमा अब आउन सक्ने सम्भावना चाहिँ देखियो। किन भन्दाखेरि चाहिँ जुन युक्रेन र चाहिँ तपाईँको रसियाको युद्ध छ, जसरी चाहिँ आफूलाई चाहिँ निरपेक्ष राखेका छन् चीन र चाहिँ भारतले, त्यो निरपेक्षताको पछाडिको चाहिँ कारणहरू त पक्कै पनि त होला नि त। त्यो कारणहरूलाई केलाउँदै जाने हो भने चाहिँ नेपाल मामलामा पनि पक्कै पनि उनीहरूको बिचमा त कुराकानी भइरहेको छ। र अब अजित डोभालको चाहिँ चीन भ्रमणसँगै चाहिँ केही कुराहरू बाहिर आउन सक्ने स्थिति पनि पक्कै देखिन्छ। ओके, अब यो देउवाको आकस्मिक भारत भ्रमण छ नि, यसलाई लिएर पनि निकै खाले टिका टिप्पणीहरू भयो होइन। यहाँलाई चाहिँ के लाग्छ यो देउवाको सोल पर्पज के थियो भारत भ्रमणको? भारतलाई रिझाउनु नै हो या अरू कुनै पर्पज थियो? होइन, भारतसँग पनि चाहिँ हाम्रो सम्बन्ध छ है भनेर देखाउनु मात्रै थियो। तर त्यति सम्बन्ध होइन सुमधुर थिएन देउवा र मोदी बिच भन्ने कुरा पनि आउँछ, अथवा देउवा र भारत बिचै पछिल्लो समय सुमधुर सम्बन्ध भएको होइन। के हो त वास्तविकता? वास्तविकता के हो भन्दाखेरि चाहिँ भारतसँग पनि चाहिँ हामी टाढा छैनौँ है भनेर चाहिँ नेपालको चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा म्यासेज दिन मात्रै खोजे हो। तर सम्बन्ध त एक हिसाबले भन्ने चिसिएकै सम्बन्ध हो। नेपाल भारतको अहिले पनि चिसिएकै सम्बन्ध हो। किन भन्दाखेरि चाहिँ यो एउटा सद्भावना मात्रै भ्रमण हो नि त। तर आइस ब्रेक भनिरहेका छन् नि मान्छेले। होइन, आइस ब्रेक त के ब्रेक भन्छन् त्यो ब्रेकतिर नजाउँ होइन। यो मुख्य रूपमा के हो भन्दाखेरि चाहिँ चीनलाई पश्चिमा राष्ट्रहरूले चाहिँ नेपाल इन्डिया हामी एक ठाउँमा छौँ है भनेर चाहिँ म्यासेज दिन खोजेको हो होइन। त्यो म्यासेज दिने क्रममा चाहिँ जति चाहिँ म्यासेज दिन खोजिरहेको थियो त्यो म्यासेज चाहिँ प्रोपरली आउन सकेन। गठबन्धन तोड्नको लागि प्रधानमन्त्री देउवामै अनिच्छा देखिएको छ होइन। प्रचण्डले त पटक पटक बोलिरहनु भएको छ, काङ्ग्रेसले हामीलाई खेदिरह्यो यसै गरी भने हामी ओलीसँग गठबन्धन गर्छौँ भन्नुभएको छ। देउवाले नै के भन्नुभएको छ भने ओलीको सङ्गठन यति बलियो छ कि काङ्ग्रेस एक्लै गयो भने चुनावमा जित्न सक्दैन ओलीलाई भनिरहेको छन् होइन। साँच्चीकै तपाईँको सिचुएसन त्यही नै हो कि अथवा परिबन्धमा परेर अथवा लगाएको गुण तिर्नको लागि मात्रै देउवाले गठबन्धन टुक्राउन नसकेको हो सर? अब यस्तो छ, अहिले के 5-7वटा जिल्लाको भिजिट पनि गरियो हालसालै हामीले। भिजिट गर्नुभयो? 5-7वटा जिल्लाको भिजिट गरियो। त्यसमा चाहिँ प्रदेश 3को र प्रदेश 2को र प्रदेश 4को पनि केही। त्यो भिजिट गर्ने क्रममा चाहिँ के देखियो भन्दाखेरि चाहिँ एमालेको सङ्गठन चाहिँ मजबुत छ, सशक्त छ। एमाले नेकपामा हुँदै गर्दाखेरिमा चाहिँ जुन उसको छिन्न भिन्न भएको सङ्गठन थियो, एमालेको हिजोको स्थितिमा आफ्नो सङ्गठनलाई पुर्याएको छ। उसका सङ्गठनका स्रोतहरू के हुन् त्यो बारेमा चाहिँ पछि छुट्टै छलफल गरौँला। आजका मितिमा पनि एमाले एक्लै प्रतिस्पर्धा गर्दाखेरिमा पनि चाहिँ सबैमाथि भारी हुने स्थिति पक्कै पनि छ। एक्लै प्रतिस्पर्धा गर्दाखेरि पनि, इभन गठबन्धन हुँदाखेरि पनि। त्यसले गर्दाखेरि चाहिँ शेरबहादुरको जुन बुझाइ हो प्रधानमन्त्रीको, त्यो बुझाइ चाहिँ अन्यथा छैन, त्यो बुझाइ ठिक हो। तर लोकतन्त्रमा कुनै पनि पोलिटिकल पार्टिज भनेको चाहिँ सबैतिर लड्नुपर्ने हुन्छ, अनि मात्रै उसको चाहिँ सङ्गठन विस्तार हुने हो। जुन गल्ती चाहिँ 2074 सालमा चाहिँ माओवादी र काङ्ग्रेस मिलेर चाहिँ स्थानीय निकायमा चाहिँ गठबन्धन गरेर चुनाव लडे, त्यसको परिणाम त काङ्ग्रेसले देख्यो नि त, 23 सिटमा झर्नु पऱ्यो नि त। र अहिले स्थानीय निर्वाचनमा त्यसरी नै चाहिँ 3 दलीय 5 दलीय गठबन्धन भएर गयो भने चाहिँ फेरि परिणाम भनेको चाहिँ यो गठबन्धनको पक्षमा चाहिँ हुँदैन। एमाले सशक्त नै छ, सशक्त नै छ। तर संसदीय निर्वाचनसम्म पुग्दै गर्दाखेरिमा यदि 5 दलीय गठबन्धन कायमै रह्यो भने चाहिँ एमालेलाई सत्ताबाट आउनबाट रोक्ने हो। स्थानीयमा सक्दैन। स्थानीयमा अर्कै खालको जनमत छ। तपाईँ काङ्ग्रेसभित्रै टिकटको लागि त अहिले हानाथाप छ सर। एउटै तपाईँको नगरपालिकामा मेयरको लागि 10 जनासम्मले उम्मेदवारी दिएका छन्। कति ठाउँमा त उनीहरू बिचै कुटाकुटको स्थिति आइरहेछ। यो अवस्थामा काङ्ग्रेसले आफ्ना उम्मेदवारहरूलाई रोकेर गठबन्धनका अरू उम्मेदवारहरूलाई सपोर्ट गरिदियो भने त उसले आफ्नै कार्यकर्ताको हत्या गरे बराबर भयो नि। कार्यकर्तालाई माथि उठ्नै नदिने भयो, 5 वर्षको लागि त सक्यो नि। होइन, 5 वर्षलाई मात्रै होइन, त्यो पार्टी त पछि त निरन्तर रूपमा चाहिँ खुम्चिँदै जाने हो। भरतपुरमा हेर्नुहोस् न, अब हो
खुम्चिँदै जाने हो। तपाईँलाई एउटा म सामान्य चाहिँ इक्जाम्पल दिउँ। भारतमा भारतीय काङ्ग्रेस आज कुन अवस्थामा छ? के कारणले? प्री पोल एलायन्स गठबन्धनले नै त्यहाँसम्म पुर्याएको। क्षेत्रीय दल जन्मिने, त्यही क्षेत्रीय दलहरूसँग आफ्नो गठबन्धन गर्ने, क्षेत्रीय दल माथि आउने, त्यहाँबाट चाहिँ काङ्ग्रेस स्विप हुने। र यहाँ पनि अहिले काङ्ग्रेसले आफूलाई चाहिँ एउटा आत्महत्याको बाटोतिर लिएर गइरहेको छ। काङ्ग्रेसले यो लङ टर्ममा काङ्ग्रेसलाई चाहिँ विघटनको तर्फ लिएर जानु हो यो गठबन्धन गर्नु भनेको चाहिँ। एउटा डेमोक्रेटिक पार्टिजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो चाहिँ जनमत नभएको ठाउँमा पनि ऊ प्रवेश गर्न चाहन्छ कि, तर आफ्नो जनमत भएको ठाउँमा समेत चाहिँ अरू चाहिँ पोलिटिकल पार्टिज त्यो पनि विचार नमिल्ने कम्युनिस्ट पार्टीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ आफ्ना कार्यकर्तालाई भोट हालेर त्यहाँनिर चाहिँ भन्नु भनेको के हो त भनेर भन्दाखेरि चाहिँ आफ्नो जनमतलाई उसले खुम्च्याउँदै जाने हो। र नेपालमा चाहिँ जुन डेमोक्रेटिक चाहिँ जुन प्रोसेस हो त्यो प्रोसेसलाई नै एक हिसाबले अवरुद्ध पार्ने चाहिँ काम हो। त्यसैले यो जुन काङ्ग्रेसको गठबन्धनको मोह छ नि, एमालेसँग डराएर गर्नु एउटा कुरा होला, तर काङ्ग्रेसका लागि चाहिँ त्यो चाहिँ वास्तवमा आत्मघाती कदम नै हो। त्यसले गर्दाखेरि यो भनेको चाहिँ काङ्ग्रेसलाई खुम्च्याउँदै लिएर जाने चाहिँ एउटा प्रक्रियाको सुरुवात भएको चाहिँ पक्कै पनि मान्न सकिन्छ। अब दोस्रो रह्यो एउटा के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो गठबन्धन भनेको तपाईँको चुनाव संसदीय र प्रादेशिक चुनावसम्मको गठबन्धन हो। हामीले त्यहाँसम्म चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ ओलीजीलाई चाहिँ अदालतबाटै नै चाहिँ तपाईँको चाहिँ सत्ताबाट विस्थापित गरियो, अदालतद्वारा विस्थापित गरियो भने चाहिँ ओलीजीलाई अब कहिले पनि सत्तामा आउन नदिनको लागि चाहिँ सदाका लागि ढोका बन्द गरिएको, यसरी पनि बुझ्नुपर्ने हुन्छ। चाहिँ ओलीजीलाई रोक्नको लागि पनि यो गठबन्धन कायम गरेर चाहिँ ओलीजीलाई रोक्ने काम चाहिँ हुन्छ। किन ओलीजी फेरि जनताबाट इलेक्टेड भएर आयो भने त्यो सत्ताबाट फाल्नेहरूसँग प्रतिशोध लिन्छन् भनेर फाल्नेहरूसँग प्रतिशोध भन्दा पनि चाहिँ जुन इन्ट्रेस्ट हो नि अमेरिकन लेड वेस्टर्नहरूको जुन इन्ट्रेस्ट हो नि त्यो इन्ट्रेस्टलाई पूर्ण रूपमा चाहिँ बोक्दिन्नन्। एउटै मात्र इक्जाम्पल म दिन्छु यसमा। ओलीजी प्राइम मिनिस्टर, प्रदीप गेवाली फरेन मिनिस्टर हुनुहुन्थ्यो। अनि एउटा कुन कृषि मन्त्रालयको केले चाहिँ एउटा चाहिँ लिमीमा चाहिँ चिन्ने जग्गा मिचेको छ भनेर प्रतिवेदन निकाल्यो। सरी, लिमीमा होइन, यो गोर्खा होइन, गोर्खाको पनि हो, उसको पनि हो, तपाईँको यो के अरे हुम्लाको पनि। हुम्लाको पछि आयो त्यो कृषि मन्त्रालयको भने चाहिँ यो गोर्खाको भने मतलब अब जे होस् आयो, बाहिर आयो होइन। आइसकेपछि चाहिँ त्यसको भोलिपल्टै प्रदीप गेवालीले के गर्नुभयो त भन्दाखेरि चाहिँ चीनसँग चाहिँ हाम्रो सीमा विवाद छैन भनेर चाहिँ गभर्मेन्टले चाहिँ फरेन मिनिस्ट्रीले चाहिँ तपाईँको स्टेटमेन्ट निकाल्यो। त्यो स्टेटमेन्ट निकाल्दै गर्दाखेरिमा चाहिँ त्यो दिन नै अमेरिकनहरू, पश्चिमा किताका चाहिँ मानिसहरू कोही पनि चाहिँ त्यो सरकारसँग चाहिँ खुसी थिएन कि नेपाल र चीनको बिचमा चाहिँ सीमा विवाद छ भनेर चाहिँ परराष्ट्र मन्त्रालयले भन्नुपर्छ भन्ने मान्यता थियो। त्यो भने के भन्दाखेरि ओलीजीले वेस्टर्नहरूलाई सर्भ गर्न सक्नु भएन त्यहाँनिर। त्यति बेला त चीनसँग सीमा विवाद छैन भन्ने बित्तिकै चाहिँ चीनलाई चाहिँ एउटा सहजताको स्थितिमा पुग्यो नि त्यसले। त्यसले गर्दाखेरि चाहिँ ओलीजी कतै चाहिँ चीनको चाहिँ कितामा त छैन भन्ने पश्चिमाहरूले आशंका गरे। ओलीजीलाई फाल्ने क्रम चाहिँ त्यहाँबाट नै सुरु भएको हो। त्यसपछि कम्युनिस्ट पार्टीमा चाहिँ जो झगडा गर्ने, त्यसपछि त्यो मिलाउने, त्यो सबै पश्चिमाहरूले चाहिँ गराएको हो र अन्ततोगत्व अदालतबाट चाहिँ ओलीजीलाई चाहिँ फाल्यो। र केही चाहिँ मामलाहरूमा ओलीजीले उत्तर दक्षिणलाई चाहिँ ब्यालेन्स गर्ने चाहिँ एउटा कपासिटी पनि राख्ने लिडर हो र पश्चिमलाई पनि एउटा तहमा चाहिँ उहाँले चाहिँ सन्तुलनमा राख्न सक्ने चाहिँ एउटा नेता हो। त्यो भएको कारणले चाहिँ त्यसरी सन्तुलनमा राख्ने चाहिँ नेतालाई चाहिँ नेपालमा काम छैन भनेर चाहिँ उनलाई चाहिँ रोक्नको लागि चाहिँ यी सबै प्रयत्नहरू चाहिँ भइरहेका हुन् र भोलिका दिनमा चाहिँ यो गठबन्धन भनौँ जेसुकै भनौँ हैन, यो भनेको चाहिँ ओलीजीलाई रोक्ने बाहेक अरू विकल्पको रूपमा चाहिँ यसलाई बुझ्नु आवश्यक छैन। तर यसले नेपाली काङ्ग्रेसलाई निकै ठुलो घाटातिर चाहिँ लिएर जाँदैछ। ओके सर, अब अलिकति जाँदा जाँदै रसिया युक्रेन वारको बारेमा पनि थोरै अपडेट यहाँसँग गरौँ, किनभने हामीले अघिल्लो धेरै सिरिजहरूमा यो विषयमा कुराकानी गऱ्यौँ होइन। अहिले रसिया युक्रेन वार हामीले एक्सपेक्ट गऱ्यो भन्दा धेरै लामो गयो, धेरै लम्बियो। सुरुमा यहाँले पनि के भन्नुभएको थियो भने रसियाले फुल फ्लेज आक्रमण गरेको होइन,
अहिले उसले युक्रेनलाई तर्साउन मात्रै खोजेको छ भन्नुभएको थियो। तर युक्रेनको सहर किभमा देखिएको त्यो 60 माइल लामो रुसी ट्याङ्कहरूको लस्कर अहिले कहाँ गए भन्ने कुरा रहस्यमय बनेको छ होइन। लगभग किभ चाहिँ पूर्ण रूपमा युक्रेनले आफ्नो नियन्त्रणमा लिइसक्यो भन्ने कुरा पनि आएको छ। त्यसै गरी बुचामा भएको आम नरसंहारको त अहिले अन्तर्राष्ट्रिय जगतले त्यसको होइन आलोचना नै गरिरहेको पनि छ। के भइरहेछ सर वास्तविक युक्रेनको होइन त्यो एक्चुअल पिक्चर चाहिँ बाहिर आइ नरहेको हो कि अब CNN BBC हेर्दाखेरि धेरै कुराहरू अलिक एक्सपोज नभएको हो कि जस्तो देख्छु क्या म। पहिला चाहिँ रसियन र युक्रेन वारलाई चाहिँ हामीले कसरी अन्डरस्ट्यान्ड गरिरहेछौँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले अन्डरस्ट्यान्ड कसरी गरेछौँ भन्दाखेरि चाहिँ अमेरिकन लेड वेस्टर्नहरूको चाहिँ मिडिया थ्रु चाहिँ भइरहेको छ होइन। त्यो थ्रु चाहिँ हामीले त्यहाँको वारलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने चाहिँ प्रयत्न गरिरहेको छ, पर्सेप्सन त्यसरी बनिरहेको छ, जुन आफैमा त्यो सही होइन, त्यो एक खालको प्रोपोगन्डा नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि जे जति चाहिँ त्यहाँबाट इन्फर्मेसन्सहरू आइरहेको छ त्यो इन्फर्मेसन्सलाई हामीले भेरिफिकेसन नगरिकन चाहिँ हामीले पत्याउँदै गर्दाखेरिमा चाहिँ जे त्यहाँ भइरहेको छ त्योभन्दा बेसी चाहिँ प्रोपोगन्डा भइरहेको छ भन्ने कुरा एउटा यथार्थ हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो त्यो युद्ध मैले यहाँसँग पनि पहिले नै निवेदन गरेको हो कि योभन्दा अघिल्लो एपिसोडमा पनि भने कि त्यो युद्ध भनेको चाहिँ युक्रेन र रसियाको युद्ध नै होइन। त्यो युद्ध भनेको अमेरिका र रसियाको युद्ध हो र अमेरिका र रसियाको युद्धमा चाहिँ युक्रेन भनेको एउटा मोहरा मात्रै हो। तर अब ध्वस्त भयो। त्यस कारण युद्धलाई चाहिँ हामीले जति निन्दा गरे पनि त्यो कम हुन्छ। हामीले युद्धलाई कहिले पनि जस्टिफाई गर्न सकिँदैन जसले गरेको होस् त्यो युद्ध। अब त्यहाँनिर भइदियो के त भनेर भन्दाखेरि चाहिँ दुईटैको रणनीतिक रूपमा फेल भएको हो कि एउटा अहिले आएर मेरो चाहिँ बुझाइ त्यतातिर गयो। अमेरिकन जुन रणनीति हो त्यो रणनीति पनि चाहिँ पूर्ण रूपमा सक्सेस भइरहेको छैन। त्यसपछि रसियाको चाहिँ जुन रणनीति हो त्यो रणनीति पनि चाहिँ सक्सेस भइरहेको स्थिति चाहिँ छैन, जसले गर्दाखेरि युद्ध चाहिँ तन्किँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो युद्ध चाहिँ को हिजोको अवस्था र चाहिँ आजको अवस्था अब त्यसलाई दुई पाटोबाट हेरौँ। एउटा चाहिँ पहिलो चरणको युद्ध ओभर, वार इज ओभर, यो रसियन डिक्लेरेसन हो भनेपछि सेकेन्ड के हो त त्यो आइसकेको छैन। यसो बाहिरबाट हेर्दाखेरि चाहिँ सेकेन्डमा चाहिँ उसले जुन एउटा दुईवटा राष्ट्र त्यहाँनिर स्वतन्त्र बनायो त्यहीँनिर आफूलाई फोकस गरेको छ। अहिले आफूलाई त्यहाँनिर फोकस गरेको छ भनेपछि रसियनले के गर्यो भन्दाखेरि युक्रेन सग्लो रहँदैन, युक्रेन चाहिँ विभाजित हुन्छ। पश्चिमी युक्रेन किभ होइन यो चाहिँ जुन छ त्यो युक्रेन नै हुन्छ भने पूर्वको चाहिँ लुहान्स्क र डोनेस्क चाहिँ यो तपाईँको चाहिँ छुट्टै राष्ट्र हुन्छन् र यो क्रिमिया चाहिँ स्वतन्त्र राष्ट्र त 14 देखि नै आफूभित्र चाहिँ छिराएको भइ नै हाल्यो। र अब गएर चाहिँ रसियाले राखेको शर्त पनि के हो त भन्दाखेरि दुईवटा मात्रै हो। युक्रेन टुक्रिनु पर्यो, स्वतन्त्र राष्ट्र हुनु पर्यो र त्यसपछि गएर चाहिँ युक्रेन नाटोमा जानु भएन। र त्यो क्रममा चाहिँ अमेरिकनहरूले के गरिरहेछ त भन्दाखेरि चाहिँ हुँदैन। जसरी हुन्छ स्याङ्सन गरेर हुन्छ कि के गरेर हुन्छ रसियनलाई चाहिँ गलाएर चाहिँ रुसी राष्ट्रपति चाहिँ भ्लादिमिर पुतिनलाई चाहिँ युद्ध अपराधी घोषणा नै गर्नुपर्छ भनेर चाहिँ ऊ जबरजस्ती लागिरहेको अवस्था छ, जसले गर्दाखेरि विश्वलाई चाहिँ पोलराइज गरिरहेको छ। इन्डिया चाहिँ आफूसँग उभिन्छ होला भन्ने अमेरिकालाई लागेको थियो। इन्डिया चाहिँ न्युट्रल बस्दिँदै गर्दाखेरिमा चाहिँ अमेरिकनहरूलाई थप दबाब परेको छ। र भोलि यस्तो नभइजाओस्, विश्व ध्रुवीकरण हुने क्रममा चाहिँ रसिया, चीन र इन्डिया एक ठाउँमा बस्यो भने त अमेरिकाको त केही पनि लाग्दैन नि त्यो दिन त, केही पनि लाग्दैन, केही पनि लाग्दैन। बुचाको जुन केस छ नि होइन एकदमै अमानवीय तरिकाले त्यहाँ चाहिँ व्यवहार गरियो होइन, युद्ध अपराध धेरै भयो भन्ने कुरा चाहिँ त्यो म्यानिपुलेटेड हो त्यो न्युज। अब अहिलेसम्म त्यसको भेरिफिकेसन नभएको र चाहिँ त्यसको चाहिँ कङ्क्रिट चाहिँ पिक्चरहरू नआउँदै गर्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ हामीले प्रोपोगन्डाको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने रुसले चाहिँ त्यसलाई डिनाइ गरेको छ। रुसले त पुरै डिनाइ गरिसक्यो। त्यसकै आधारमा चाहिँ अमेरिकाले पुटिनलाई युद्ध अपराधी घोषणा गर्न खोजिरहेको छ, जुन कुरा चाहिँ त्यो सम्भव छैन, जुन कुरा सम्भव छैन होइन। किन भन्दाखेरि चाहिँ तपाईँको त्यसको कुनै त्यस्तो खालका इभिडेन्सेसहरू आएका छैनन् होइन। अब एउटा प्रश्न नि, पुटिन किन मतलब हार्दै गइरहेका छन्? पुटिनको होइन डिप्लोमेसी अथवा उनको रणनीति कहाँनिर चाहिँ असफल भइरहेछ? होइन, उनको रणनीति चाहिँ के भन्दा उनले धेरै लामो सोचे,
लामो सोच्यो भने के हो भन्दाखेरि चाहिँ एउटै अभिव्यक्तिबाट चाहिँ हामीले सफिसियन्टली उनलाई बुझ्न सक्छौँ। त्यो के हो भन्दाखेरि चाहिँ रसिया बेगरको विश्व परिकल्पना गर्न सकिँदैन। त्यसको अर्थ के हो? तिमी रसियालाई सिद्ध्याउन भने रसियाले कसैलाई पनि बाँकी राख्दैन भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ उनी परमाणु युद्धको सम्म चाहिँ आफूलाई मनस्थिति बनाएर युद्धमा हुमिए। जुन फर्स्ट स्टेजको चाहिँ युद्धको चाहिँ जुन स्ट्राटेजी हो नि त्यो स्ट्राटेजी चाहिँ उनको कारगर भएन। नभइसकेपछि चाहिँ सेकेन्ड स्टेजको स्ट्राटेजी के भन्ने कुराहरूमा चाहिँ त लङ टर्म स्ट्राटेजीले त त्यहाँनिर काम गर्दैन। नगर्दै गर्दाखेरि उनी अलिकति चाहिँ ब्याक हुनुको पछाडिको कारण चाहिँ त्यो हो। तर युद्ध रणनीति भनेको धेरै फरक हुन्छ। यो चाहिँ के हो भन्दाखेरि प्रिपेयर्ड वार हो। अमेरिकाले पनि युक्रेनलाई चाहिँ उकासेर नै चाहिँ त्यहाँसम्म पुर्याएको हो र रसियालाई चाहिँ बाध्य बनाएकै हो। बाध्य बनाउँदै गर्दाखेरि अमेरिकाले चाहिँ के कुरा चाहिँ उसले बुझेन। अब दुवैतिरको बुझाएको कमी। अमेरिकाले के कुरा बुझेन त भन्दाखेरि चाहिँ हिजोको चाहिँ सोभियत युनियन चाहिँ आजको रसिया होइन, रसिया चाहिँ फरक ढङ्गबाट आएको छ भन्ने कुराहरू बुझेनन्। र हिजोको सोभियत युनियनलाई चाहिँ ब्याकिङ गर्ने चाहिँ देशहरू र चाहिँ आजको सोभियत युनियनलाई ब्याकिङ गर्ने देशहरू भनेको फरक छ। हिजो जस्तो सोभियत युनियनलाई चाहिँ इन्डियाले सपोर्ट गर्थ्यो नि त, चीन त अमेरिकन कितामा थियो नि त। तर आज ठिक त्यसको चाहिँ उल्टो चाहिँ परिस्थिति छ। उस्तै परि चीन र इन्डिया चाहिँ एक ठाउँमा बसेर चाहिँ तपाईँले चाहिँ रसियनलाई ब्याकिङ गर्ने स्थितिमा पुगेको छ। यो जुन चाहिँ रणनीति हो त्यो रणनीतिमा चाहिँ अमेरिकनहरू फेल भए, जसले गर्दाखेरि अब युद्ध कता जान्छ भन्ने कुराहरूमा चाहिँ सायद एउटा नेगोसिएसनको चाहिँ स्थितिमा पुग्छ होला। किन भन्दाखेरि चाहिँ यो अमेरिकन ब्याक हुने स्थिति चाहिँ देखिएको छ। अमेरिका ब्याक हुने स्थिति देखिएको छ। किन भन्दाखेरि उसको एलाइजहरू चाहिँ घट्दै जाने स्थिति आयो। किनभने ल्याटिन अमेरिकामा, अफ्रिकामा, त्यसपछि गएर इन्डिया, चीन र एसियामै हेर्दाखेरि पनि जापानले पनि त तपाईँको चाहिँ अमेरिकालाई सहयोग गरिरहेको छैन नि त यो रसिया र युक्रेन युद्धमा। किन भन्दाखेरि अमेरिकाले त जापानलाई स्याङ्सन गर भने हो नि त रसियालाई, तर गरेन नि त जापानले। किन भन्दाखेरि चाहिँ अब अमेरिकनहरूसँग चाहिँ तपाईँको युरोपियनहरू पनि कुनै न कुनै रूपमा चाहिँ निराश भइसकेका छन्। भनेपछि बाँकी शेष विश्व पनि निराश हुँदै गर्दाखेरिमा चाहिँ अमेरिकन स्ट्राटेजी चाहिँ फेल भइरहेको छ। प्रोपोगन्डामा चाहिँ रसियन स्ट्राटेजी फेल भएको भनिएको छ, तर रसियन भन्दा पनि अमेरिकन स्ट्राटेजी चाहिँ फेल भएको पक्कै पनि हो। जस्तो इन्डियालाई पनि स्याङ्सन गर्नको लागि बाध्य बनाउन खोजेको थियो अमेरिकाले, तर इन्डियाले त झन् रसियासँग तेल किनेर चाहिँ रसियालाई सपोर्ट गरिदियो। त्यस पछाडि इन्डियालाई थ्रेट गरिरहेको छैन अमेरिकाले? इन्डियाले त व्यापक रूपमा थ्रेट गरिरहेको छ नि त। थ्रेट गरेर अब होइन उसको चाहिँ कोर्सिभ डिप्लोमेसी त इन्डियामा देखिहाल्यो नि। एनएसएको डेपुटी आएर तपाईँको चाहिँ इन्डियामा आएर के भन्यो कि तिमीलाई चाहिँ इन्डियामा चाहिँ चीनले आक्रमण गर्यो भने रसिया आएर चाहिँ त कहाँ थाप्ने होइन नि त तिम्रो भनेर चाहिँ त्यहाँसम्मको थ्रेट गरेर गयो नि त। अब यो अमेरिकनको जुन यो कोर्सिभ डिप्लोमेसी हो, यो कोर्सिभ डिप्लोमेसीलाई चाहिँ अब चीनले पनि गर्न छोड्यो, इन्डियाले पनि त्यो कुरालाई मान्न छोड्यो। युक्रेन कुन पोजिसनमा छ त आज? जेलेन्स्कीले अब तपाईँ यहाँले भने जस्तै नेटोको सदस्यता त हामी लिँदैनौँ भनेर उनले 1 महिना अगाडि नै भनेका हुन् होइन। अहिले आएर त नेटो अथवा भनौँ उनको अलाइ राष्ट्रहरूलाई त उनले कावर्ड नै भनिसके होइन। अहिले पनि उनीहरू चाहिँ हामीलाई खाना नाना भन्दा पनि हामीलाई चाहिँ वेपन्स देऊ भनेर मागिरहेका छन्। हिजो लभिभकै एकजना गभर्नरले पनि त्यो कुराहरू गरिरहेका छन् बिबिसीमा। कुन पोजिसनमा छ युक्रेन होइन? युक्रेनले यो वारलाई कसरी होइन अब यो एउटा चाहिँ के हो भन्दाखेरि तपाईँ त्यहाँ कुरा नि युक्रेन सिङ्गल्ली यो वारलाई ह्यान्डल गरिरहेको छ कि अथवा यहाँले भने जस्तो त्यो गुरिल्ला वारफेयरमा चाहिँ उनीहरूले सुरुदेखि नै ट्रेनिङ गराएको भएर चाहिँ यो वारलाई उनीहरूले यति लामो समय धकेल्न सकेको हो कि अथवा त्यहाँ चाहिँ घुसपैठ पनि छ नेटो फोर्सेसको? होइन, नेटो सेनाको चाहिँ घुसपैठ त पक्कै पनि छ, गुरिल्लाहरू पनि त्यहाँनिर भइ नै हाले। र रसियाको चाहिँ एउटा चाहिँ बाध्यात्मक स्थिति के हो भन्दाखेरि चाहिँ जसरी अमेरिकाले चाहिँ उसलाई युद्ध अपराधी घोषणा गर्न खोजिरहेको छ रसियन राष्ट्रपतिलाई, त्यसको कारणले गर्दाखेरि त्यहाँनिर नरसंहार चाहिँ हुन नदिएर चाहिँ यो युद्ध चाहिँ अलिकति चाहिँ अर्को दिशातिर गएको हो। किनभने त्यहाँ तपाईँको चाहिँ गुरिल्लालाई हान्दै गर्दाखेरिमा पनि तपाईँको त ल सिभिलियनलाई हान्यो भनेर प्रोपोगन्डा त मचाइहाल्छ नि त अमेरिकाले। त्यसले गर्दाखेरि त्यो प्रोपोगन्डाबाट चाहिँ अलिकति डिफेन्सिभ भएको स्थिति चाहिँ रसियनहरू हो। किनभने उसले जहाँ कहाँ हानेको छ, जहाँ खाली स्कुल छ, जहाँ खाली चाहिँ हस्पिटल्सहरू छ, त्यस्ता ठाउँहरू मात्रै हानेको छ नि त।
उसले चाहिँ पपुलेटेड ठाउँमा त हानेको छैन नि त। कतिपय ठाउँमा त तपाईँको पपुलेटेड त्यो उनी पनि हस्पिटलहरू पनि हानिएको छ नि त। होइन, त्यो ह्युमन क्याजुअलिटी चाहिँ त्यहाँनिर छैन कि। यदि ह्युमन क्याजुअलिटी हुन्थ्यो भने अमेरिकाले छोड्थ्यो अहिलेसम्म भने। होइन, ह्युमन क्याजुअलिटी त धेरै भएको छ। अहिले 5,000 प्लसको ह्युमन क्याजुअलिटी हो यत्रो वारमा। त्यो त धेरै थोरै हो नि। जस्तो अर्को कुरा नि, अब पुटिन र रुसी सेना बिचमै चाहिँ अहिले समन्वय कता कता भड्किएको हो कि अथवा डिफेन्स मिनिस्टरको कुरा पनि, रक्षा मन्त्रीको कुरा पनि आइरहेछ, रक्षा मन्त्री र पुटिनकै पनि समस्या भयो भन्ने कुराहरू अब वेस्टर्न होइन मिडियाहरूले भनिरहेको छ। के हो वास्तविकता? होइन, सोल्जर्सहरू त्यस्तो हुँदैन। जसरी वेस्टर्न मिडियाले चाहिँ त्यो त एउटा प्रोपोगन्डा गर्ने नि हो नि, त्यो प्रोपोगन्डा अनुसारको वेस्टर्न मिडियाको प्रोपोगन्डा अनुसारको त्यहाँ हुँदैन। एउटा कुरा रसिया चाहिँ फुल फ्लेज प्रिपेयर्ड हो। तपाईँको अमेरिकाले स्याङ्सन गर्छ, यो युद्ध भइसकेपछि रसियालाई थाहा थियो। त्यो स्याङ्सनको बारेमा उनीहरू अल्टरनेटिभ रूपमा चाहिँ डिस्कस र डायलग पनि गरिसकेको छ र त्यो खालको चाहिँ उनीहरू संरचना खडा गर्न पनि तयार छन्। त्यो स्याङ्सनको कुनै असर हुनेवाला छैन। उल्टो बरु त्यसले के गर्यो, युरोपलाई चाहिँ तपाईँको चाहिँ बडो सङ्कटतिर लिएर गयो। आज युरोपमा चाहिँ ऊर्जा सङ्कट छ। तपाईँको हिजो 100 पाउन्डमा चाहिँ पेमेन्ट गर्ने इनर्जी बिल आज 400 पाउन्डमा पनि पे गर्दाखेरि चाहिँ त्यो बराबरको फेसिलिटिजहरू पाइरहेको छैन। भने क्राइसिस त युरोपमा गइसक्यो नि त। त्यसले गर्दाखेरि रसियनहरूको स्ट्राटेजी के हो त भन्दाखेरि 10 वर्षको लागि उनलाई पुग्ने खाद्यान्न पनि छ, 10 वर्षको लागि पुग्ने उनीसँग चाहिँ पैसा पनि छ, 10 वर्षको लागि पुग्ने उनीहरूसँग चाहिँ सुन पनि छ र उसले 10 वर्ष युद्ध थेक्न सक्ने कपासिटी राख्छ। तर यो युद्ध लम्बिँदै गयो भने त युक्रेन त खरानी हुने हो। भनेपछि त्यसको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ कहीँ न कतै चाहिँ नेटो गठबन्धनले लिने कि नलिने प्रश्न यहाँनिर। त्यस कारण चाहिँ आज प्रेसर दुवैतिर छ। त्यसमा पनि थप प्रेसर भनेको चाहिँ अमेरिकी नेतृत्वको नेटो गठबन्धनलाई चाहिँ थप प्रेसर परिरहेको छ। किन पनि भनेर भन्दाखेरि चाहिँ जसरी चाहिँ रुसलाई उनीहरूले चाहिँ आकलन गरे, त्यो आकलन गराइ चाहिँ उनीहरूको बुझाइमा कमी थियो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ देखियो। र स्याङ्सन मात्रै नभएर जुन चाहिँ इन्टरनेसनल चाहिँ कोर्टको चाहिँ कुरा आएको छ त्यहाँ उभ्याउनेसम्म कुरा, त्यो कोर्टलाई नै मान्दिनँ भनेर चाहिँ त पुटिनले भनिसक्यो त। अब नयाँ खालको चाहिँ इन्टरनेसनल कोर्ट डेभलप गर्ने, नयाँ खालको चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ कन्सेप्टमा नयाँ खालको ब्याङ्कहरू र चाहिँ तपाईँको करेन्सीमा पे गर्ने कुराहरू चाहिँ अब रुबेलमा गर भन्न भनिसक्यो त। त्यो त त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ जति चाहिँ मिडियामा प्रोपोगन्डाहरू आइरहेको छ यसलाई भनिन्छ साइबर वार के। साइबर वारमा चाहिँ अमेरिकाले जितेको छ, तर रियल वारमा चाहिँ के हो त भन्दाखेरि चाहिँ रसियनहरू धेरै नै हावी भएको अवस्था छ। अब बाँकी रह्यो युक्रेनको भविष्य के भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा। जेलेन्स्कीले पश्चिमाहरूको डिजाइन त वारमा गइसके पछाडि फुल्ली बुझे। अहिले पश्चिमाहरू नै कावर्ड भन्न थालिसकेपछि उनले पश्चिमाहरूलाई विश्वास गरिरहेको अवस्था पनि छैन होइन। अब पटक पटक वार्ताको आह्वान गरियो, पटक पटक वार्ता पनि भए, तर वार्ताहरू सफल हुन सकेको छैन। अब कति लङ जाला त यो युद्ध? होइन, अब यस्तो हो, अमेरिकाले कतिसम्म लैजान चाहेको छ। अझै पनि अमेरिकन पपेटै हो नि त जेलेन्स्की? एकदम, त्यसमा त कुनै दुविधै छैन। ऊ अमेरिकन पपेट हो र अमेरिकन घेरामा छ। ऊ आज नेटोको घेरामा छ के हो अहिले पनि। नत्र भने चाहिँ त रसियन राष्ट्रपतिसँग चाहिँ उसको वार्ता त टुङ्गिसक्थ्यो नि अहिलेसम्म त। उसले स्वतन्त्र रूपमा चाहिँ वार्ता गर्न पाउने हो भने त ऊ वार्ता त उति बेलै टुङ्गिन्छ। वार्ता कहाँनिर गएर टुङ्गिने हो? युक्रेन टुक्रिने, पूर्वी युक्रेन चाहिँ छुट्टै हुन्छन्, पश्चिमी युक्रेन चाहिँ रहन्छ र नाटोमा नहुने बित्तिकै त वार त इन भइहाल्यो नि त। तर यो वारलाई अमेरिकाले सुरुदेखि रोक्न सक्थ्यो नि त। वारको स्थितिसम्म पुर्यायो र अझ अमेरिकाले कहाँसम्म जान खोजिरहेको छ र त्यहाँबाट नधपिन्जेल, अमेरिका त्यहाँबाट नखेदिन्जेल यो वारलाई चाहिँ उसले कन्टिन्यू लैजान्छ। मोहरा जेलेन्स्की हुन्छन् र जेलेन्स्कीले चाहिँ नाटो गठबन्धन अथवा अमेरिकालाई क्रस गरेर चाहिँ तपाईँ रसियासँग चाहिँ डायलग गयो भने त त्यसपछि जेलेन्स्की त रहँदैनन् नि। रियालिटी त हो नि त। हस् उद्धव सर, धन्यवाद दिन चाहे यहाँलाई, एकदमै महत्त्वपूर्ण संवाद। ल, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।